नमस्ते सबैजना, म भुवन फेरि कोच मीको तर्फबाट शनिबारको अर्को मेन्टरिङ 101 को सेसन लिएर आएको छु। आजको गेस्ट चाहिँ हामीसँग उमेश श्रेष्ठ हुनुहुन्छ हैन। सो इज अ टिचर अनि टिचर डेभलपर पनि हो अनि ग्राड अन्डरग्राड स्टुडेन्ट्सहरूलाई किङ्स कलेजमा पढाउनुहुन्छ। अनि किङ्स कलेजमा टिचर इम्पावरमेन्ट सेन्टरको सेन्टरलाई लिड पनि उहाँले नै गर्नुहुन्छ। अनि इज अ passionate teacher, and he has dreams of transforming Nepal's education system. अनि अर्को चाहिँ उहाँले वर्कसप्सहरू पनि रन गर्नुहुन्छ स्पेशलाइजेसन इन टिचर्स स्टुडेन्ट्स र प्रोफेसनल्सहरूलाई चाहिँ स्पेशलाइज वर्कसप्सहरू प्रोभाइड गर्नुहुन्छ। उमेशलाई मैले भेटेको चाहिँ सायद आई डोन्ट नो 10 इयर्स 12 इयर्स अगो लास्ट रिजोर्टमै भेटे हो। एउटा टिम बिल्डिङ प्रोग्राम युथ इनिसिएटिभले चलाएको टिम बिल्डिङ प्रोग्राममा भेटेको। अनि माई फर्स्ट इम्प्रेसन वाज होइन ही हेज अ भेरी कुल पर्सनालिटी, एकदम त्यो हेर्दाखेरि नै he looks pretty cool. अनि what I liked about him was मान्छेहरू के हुन्छ भन्दाखेरि when someone is really cool, he के भन्ने सबैको attention he starts collecting नि त। अनि when I started talking to Umes, he's not like that. He's very down to earth, very के भन्ने very friendly, very social, and he gives plenty of attention to you, and he has a very nice mixture of cool attitude plus very down to earth personality. So I was very impressed with him. अनि त्यसपछि म्युजिकल टेस्टहरूको बारेमा अलिअलि कुरा हुन थाल्यो। सो अनि त्यसपछि अलिकति रिलेसन अझ अगाडि बढ्यो अनि आई रियली इन्जोयड हिज अर्को वर्कसप्सहरू जस्तो अब प्रेजेन्टेसन स्टाफ भनेर उहाँले चलाउनुहुन्थ्यो अनि त्यो पनि एकदमै मन पर्यो हो। मैले त्यहाँ चाहिँ म आफू पहिला गएँ, त्यसपछि अरू साथीहरूलाई लिएर गएँ, स्टाफहरूलाई लिएर गएँ होइन। आई वाज भेरी इन्सपायर्ड बाई हिज प्रेजेन्टेसन स्टाफ। अनि पछि एउटा भनौँ न टाइममा त त्यो प्रेजेन्टेसन स्टाफ हामीले लास्ट रिजोर्टको स्टाफहरूसँग नै कन्डक्ट गरिरहेको थियो कि विच इज रियली फन। अनि आई लभ द्याट आइडिया। अनि अहिले पनि कुनै पनि प्रेजेन्टेसन बनाउँदाखेरि चाहिँ आइ एम किपिङ अल हिज टिप्स इन माइन्ड कि टेक्स्टमा भन्दा पिक्चर्समा फोकस गर, स्टोरीमा फोकस गर अनि अल अफ द्याट। सो मलाई चाहिँ एकदमै इन्सपायर पनि गरेको छु उमेशले। अनि मैले उसलाई चाहिँ धेरैचोटि इन्भाइट पनि गरायो, डेट्सहरू नमिलेर अलिकति टाइम लाग्यो। लेट्स इन्भाइट हिम अन द स्क्रिन अनि स्टार्ट टकिङ टु हिम। नमस्ते उमेश। अब मैले नमस्ते भनौँ, भाइ भनौँ, ओके आई डोन्ट नो, दिस इज नमस्ते नमस्ते इज गुड। ओके, मेरो इन्ट्रोडक्सन अभियसली नट अल जस्टिफाइड होइन, अथवा हाउ वुड यु इन्ट्रोड्युस योरसेल्फ? होइन, एकदमै जस्टिफाइड थियो इन्ट्रोडक्सन, मजाले। द्याट्स वाट आई एम प्यासनेट टिचर। एकदमै मेरो एउटा सपना चाहिँ नेपालको एजुकेसन सिस्टममा कुनै न कुनै रूपमा एकदमै सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्ने मेरो एउटा प्यासन छ, ड्रिम छ। र एउटा पर्सपेक्टिभ अथवा एउटा फ्याक्टरलाई मात्र हेर्नु पर्यो भने चाहिँ टिचिङ र टिचर्स एकदमै क्रुसल जस्तो लाग्छ मलाई। र त्यहाँ चाहिँ केही चेन्जेस ल्याउन सक्यो भने होपफुली समडे हाम्रो एजुकेसन सिस्टम एकदमै राम्रो हुन्छ भन्ने त्यो मेरो होप छ। सो या what you said about me and my passion, एकदमै ट्रु। ओके, नाइस। एजुकेसनको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ यो जुन प्रोफेसनल लेभल्सहरूलाई चाहिँ साइडमा राख्ने हो भने चाहिँ हाउ वुड यु के भन्ने डिस्क्राइब योरसेल्फ अथवा हाउ वुड यु इन्ट्रोड्युस योरसेल्फ? एकदमै नर्मल आइडेन्टिटी भनेको अब आइएम अ फ्यामिली म्यान, हस्बेन्ड एन्ड अ सन एन्ड अ फादर, यस्तै। अब इन्ट्रेस्टको रूपमा हेऱ्यो भने चाहिँ आई हेभ अ बिग इन्ट्रेस्ट इन म्युजिक, मुभिज एन्ड मोमो। स्पोर्ट्सहरू त्यति धेरै खेल्दिनँ, तर हेर्न चाहिँ धेरै स्पोर्ट्सहरू हेर्छु। र लेटली फर द लास्ट 2 or 3 years
आम ह्युज फ्यान अफ एमएमए, ओके युएफसीको टन्नै अलमोस्ट सबै त्यो फाइटहरू लाइभ नै म हेरिरहेको हुन्छु र फलो पनि गर्छु प्लेयरहरूलाई। अनिखेर पोस्ट इन्टरभ्यू प्रि इन्टरभ्यूको सेसनहरू सबै एकदमै डेडिकेटली फलो गरेर हुन्छु। यस्तै यस्तै हो अहिलेको लागि चाहिँ। मैले अहिले भर्खर तिमीसँग कुरा गर्दा गर्दै आई रियलाइज कि जर्ज कार्लिनलाई पनि भनौँ न, आई न्यू अबाउट जर्ज कार्लिन थ्रु यु। कि मलाई त्योभन्दा अगाडि जर्ज कार्लिन भन्ने पनि थाहा थिएन। मैले जुन बेला चाहिँ तिमीले मलाई त्यो सुइसाइडल टेन्डेन्सिजको टिप्सहरू दिएको थियो, टिप्स भन्दा पनि म्युजिकल, त्यति बेला जर्ज कार्लिनको चाहिँ तिमीले त्यो सायद पेन ड्राइभ थियो कि हार्ड ड्राइभ थियो थाहा छैन, त्यसमा नै हालेर दिएको थियो। अनि आई बिकेम अ फ्यान जर्ज कार्लिनको। अनि के डु स्टिल फलो स्ट्यान्डअप कमेडिज? एकदमै एकदमै जर्ज कार्लिन वाज द फर्स्ट स्ट्यान्डअप कमेडियन जसको चाहिँ त्यो होल आई मिन एचबिओ सिरिज लकिली आई गट इट इन अ हार्ड ड्राइभ। र फर्स्टदेखि लास्टसम्म एज अ कमेडियन त्यो हेर्दाखेरि उहाँको 1970s 80sतिरको सोहरूबाट बिस्तारै बिस्तारै एकदमै चाइल्डिस जोकर, एकदम सटायरिसबाट बिस्तारै बिस्तारै हि इभल्भ एज अ फिलोसफर क्या। अनि यति धेरै कुराहरू सिकेको छु मैले जर्ज कार्लिनकोबाट पनि, एबाउट द सोसाइटी, एबाउट एजुकेसन सिस्टम, एबाउट द वे वी थिङ्क। अनि एउटा एकदमै इम्पोर्टेन्ट कोटेसन चाहिँ स्कुल्स डोन्ट टिच यु टु थिङ्क बिकज इफ यु स्टार्ट थिङ्किङ यु स्टार्ट क्वेसनिङ। त्यही भएर स्कुलहरूले थिङ्क गर्न सोचाउँदैन किनभने आफ्नै खुट्टामा बन्चर हारेको जस्तो हो नि त त्यो भनेर भनेको त्यो पार्ट यस्तो रिफ्लेक्ट गर्दाखेरि एकदमै सही लाग्यो। अनि या जोर्ज कार्लिन हेज बिन मोर देन अ स्ट्यान्डअप कमेडियन टु मी, अ फिलोसफर, इभन समटाइम्स मेन्टर नै भन्छु म जोर्ज कार्लिनलाई चाहिँ। ओके, नाइस नाइस। अनि उमेशको वाट वाज यु चाइल्डहुड लाइक? कि कस्तो किसिमको चाइल्डहुड थियो? हाउ डिड यु ग्रो अप? कहाँ? चाइल्डहुडको धेरै कुरा बिर्सिसकेँ मैले। मेरो मेमोरी चाहिँ अलिकति मेबी क्लास 8 क्लास 9तिरकोबाट चाहिँ अलिक फ्रेस छ। त्योभन्दा बिलो चाहिँ अलि एकदमै हेजी छ मेमोरी। जन्मेको हुर्केको म यहीँ पाटनमा हो र अहिले पनि यहीँ बस्छु। पाटन नजिकै एउटा नयाँ ठाउँ भनौँ थसीखेल भनेर, र अहिले पनि यही छौँ। क्लास 8 9तिरको याद गऱ्यो भने चाहिँ मेहनती पनि पढ्नमा र बदमास पनि, दुइटै मिक्स थियो। मलाई टिचरहरूले एकदमै मन पराउनु पनि हुने र पिट्नु पनि हुने, एकदमै रमाइलो कम्बिनेसन। र पिट्नु हुन्थ्यो भनेर भन्दाखेरि कतिजनालाई सक पनि होला होइन, टिचरहरूले पिट्नु हुँदैन आजकल, यो कर्पोरल पनिसमेन्ट यताउतिको कुरा छ, एकदमै जायज कुरा छ। बट फर मी टिचरहरूले माया पनि गरेको र पिटेको चाहिँ ठ्याक्क प्यारेन्ट्सको जस्तो मलाई लाग्थ्यो क्या। बिकज बदमास बदमासी गर्दाखेरि एकदमै हरिबल बदमासी पनि गरिन्थ्यो र पढिन्थ्यो पनि। सो माया र पिटाइ दुवै खाँदै, घरमा पनि त्यस्तै। फेरि मेरो मम पनि सिमिलर एकदम। अब अभियसली आमा भएपछि माया धेरै गर्नुहुन्छ, बट एट द सेम टाइम कडा पनि अति नै होइन, अनि झ्याममा हानिहाल्ने। सो अ लट अफ फन मेमोरिज चाइल्डहुडमा। एउटा इन्ट्रेस्टिङ चाहिँ प्रोबब्ली म पढेको स्कुलको सेक्सन ए सेक्सन बी सेक्सन सी भनेर छुट्याउँथ्यो, र जहिले पनि सेक्सन ए र बीमा चाहिँ केटाहरू, ए होइन वेट, सेक्सन एमा चाहिँ केटीहरू, सेक्सन बी र सीमा चाहिँ केटाहरू। सो म चाहिँ जहिले पनि क्लास 1देखि क्लास 10सम्म सेक्सन बीमा, सधैँ त्यो केटाहरूको सेक्सनमा पढेको, र एकदमै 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 लजाउँथेँ म केटीहरूसँग बोल्न। र प्रोबब्ली सिमिलर नै थियो होला धेरैहरूको मेरो एजको अथवा मेरो बेलाको स्कुलहरूको कहानी चाहिँ। टिचरहरूले पनिसमेन्ट गर्नु पऱ्यो भने त्यो त्यो केटीहरूको सेक्सनमा लगेर हालिदिने, अनि केटीहरूको ग्याङमा मिक्स गरिदिने, अनि इभन केटाहरू बिच त्यो एकदमै गफहरू हुने क्या, ल आज तँलाई त यो केटीले हेरेछ नि है भन्ने टाइपको। अनि अब सिन्स आई सेड अघि म अलि पढन्ते टाइपको थिएँ होइन, म एकदम नोट टेकिङ अहिले पनि एकदम मेरो वान अफ माई ह्याबिट्स छ, र त्यो बेलादेखि नै लागेको बानी। नोट टेकिङ चाहिँ मेरो एकदमै सफा हुन्थ्यो क्या। And because of that, few kitties would approach and ask for the note.
अब पुगिहाल्यो क्या काण्ड त्यसपछि केटाहरूलाई त्यो ट्याग लगाउने यस्तो यस्तो रमाइलो थियो जो स्कुल लाइफ। आई डोन्ट नो आजकलको स्कुल कस्तो हुन्छ होइन, तर आई रियली रियली इन्जोयड माई स्कुल लाइफ। नाइस नाइस। अलिअलि आफ्नै पनि मेमोरी अलिकति भनौँ न स्कुल लाइफतिर गयो, सो थ्याङ्क यू। तर त्यति यङ पनि होइन रहेछ त्यसो उमेश, अब यदि मैले तिम्रो स्कुल लाइफसँग रिलेट गर्न सक्छु भने। अनि अलिअलि बदमासी पनि गरिन्थ्यो भनेको मतलब चाहिँ सो कुनै मेमोरी छ एकदम बदमासी गरेको विच यु क्यान सेयर विथ अस? छ एउटा एकदमै अहिलेसम्म पनि मलाई दुःख पनि लाग्छ त्यो मेमोरी चाहिँ, तर बदमासी गरेको अहिलेसम्म पनि मैले जस्टिफाई गर्छु। एकजना म्याथ टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ स्कुल नजिकै आफ्नो एउटा स्टेसनरी पसल पनि खोल्नु भएको थियो कि, अनि त्यो पसलमा चाहिँ उहाँको वाइफ। अनि क्लासमा उहाँले पेनहरू, पेन्सिलहरू, पेन त होइन पेन्सिल, इरेजर अनि यस्तै रुलरहरू बेच्नुहुन्थ्यो क्या क्लासमै। अनि आई थट के भइरहेको छैन, यो त पसलमा गएर किन्नुपर्ने कुरा किन क्लासमा बेचिरहेको छ क्या यो मान्छेले। एकदमै त्यो नेगेटिभ त्यो पर्सेप्सन बढ्न थाल्यो उहाँमाथि। अनि एक दिन चाहिँ प्लान गरेर केटाहरूसँग प्लान गरेर सबजनाले यसरी एल्बो यसरी राखेर होइन कुनाको साइडबाट धकालेको जसरी टिचरलाई हामीले धकालिदियौँ क्या, एकदमै वायात प्र्याङ्क। अनि हि फिगर्ड आउट कि मैले इनिसिएट गरेको हो भनेर। सो हि केम टु मी, मेरो हातलाई यसो बटारेर पछाडि राखेर मेरो ढाडमा 3 मुक्का हान्नुभयो। अनि बिकज अफ द्याट त्यो बेलामा चाहिँ मलाई खासै दुखेको थिएन, तर त्यो 3 मुक्काको कारणले चाहिँ घर पुगेपछि मलाई ज्वरो आयो र मलाई 1 हप्तासम्म एकदमै म लखतरान बिरामी नै परेँ। सो त्यस्ता खालको बदमासी एन्ड देन कन्सिक्वेन्स त्यो चाहिँ मलाई अहिलेसम्म पनि याद छ। आई टेक इट, या मैले बदमासी गरेको थिएँ तर त्यस्तरी हान्नु पनि हुन्न थियो जस्तो लाग्छ मलाई। वाउ, रियली नाइस स्टोरी। अब अहिले सोच्दाखेरि त त्यति पेनफुल हुँदैन होला, हुँदैन, इट्स जस्ट फन मेमोरी। अहिले त त्यो बेलामा चाहिँ एकदमै एकदम चित्त दुखेको थियो भनौँ न। ओके, तिमीले चाहिँ जुन भनौँ न नेपालको एजुकेसन सिस्टमलाई चाहिँ ट्रान्सफर्म गर्नमा चाहिँ यु वान्ट टु प्ले अ पार्ट इन इट होइन। मैले देख्दाखेरि चाहिँ टिचर्सहरू स्पेसली कलेजेसहरूमा चाहिँ सबै टिचर्सहरू होइन, देयर इज अ सेक्सन अफ टिचर्स जो चाहिँ अब युनिभर्सिटीको करिकुलम पढाउने हो, दे हेभ टु फिनिस द सिलेबस यति टाइममा, यो सेमेस्टरमा यो सिलेबस सकायो, त्यसपछि उनीहरूको गोल भनेको जाँच पास गराउने हो। अनि त्यसपछि गेस्ट पेपर्सदेखि लिएर अरू गाइड बुक्सहरू युज गरेर नोट लेखाएर घोकाएर जे गरेर पनि पास गराउँछ। अनि उनीहरूको जजमेन्ट पनि कलेजेसहरूले स्कुल्सहरूले त्यही हिसाबमा गर्ने, कतिजना पास भए, कस्तो किसिमको रिजल्ट आयो, राइट। सो टिचरको रोल चाहिँ खास भने नि व्हाट डु यु सी, खालि एउटा करिकुलम फिनिस गर्ने, सिलेबस सकाउने अनि पास गराउने मात्र हो कि डु यु सी टिचर्स प्लेइङ एनी इम्प्याक्टफुल रोल इन स्टुडेन्ट्स लाइफ? अनि इज द्याट वाट यु वर्किङ अन? अर एकदमै 100% एक्युरेट पोर्ट्रे गर्नुभयो। अ लट अफ टाइम्स टिचर्सहरूको काम भनेको क्लासमा जाने, त्यो विदाउट इभन लेसन प्लान, विदाउट इभन कङ्क्रिट प्लान, त्यो दिमागमा पसिसकेको छ, वर्षौँदेखि त्यही पढाउँदै आउनु भएको हुन्छ। देन क्लासमा गयो, ब्ल्याकबोर्ड अथवा व्हाइट बोर्डमा लेखिदियो, स्टुडेन्टहरूले सार्छ, अनि स्टुडेन्टहरूलाई एक्जाम आउने बेलामा इम्पोर्टेन्ट क्वेसनहरू दियो। अनिखेरि स्टुडेन्टहरू जो अलिकति घोक्न सक्छ, अलिकति रट्न सक्छ, एक्जाममा चाहिँ गएर दे क्यान राइट एन्ड देन पास हुन्छ। कलेजले पनि ओहो मेरो स्कुल अथवा इभन +2 अथवा कलेजमा यो बच्चाले यति मार्क्स पायो, माला लगाइदियो, टिका लगाइदियो, फोटो राख्यो होइन। या इन अ वे देयर आर सो मेनी रिलेटेड त्यो लिङ्क्ड फ्याक्टरहरू क्या। टिचर एक्लैले मात्र त्यो चेन्जेस ल्याउँछु भन्यो भने सक्दैन, बिकज इट्स अ होल इकोसिस्टम भनेर भन्छौँ नि होइन। माथि पोलिसीदेखि मुनि हाम्रो पेरेन्ट्सहरूको सोचाइ, समाजको सोचाइ टुवर्ड्स एक्जामिनेसन, टुवर्ड्स ग्रेड, टुवर्ड्स मार्क्स एकदमै डिप रुटेड भइसकेको छ कि यो धेरै पर्सेन्ट ल्याउनु भनेको जिनियस स्टुडेन्ट हो, र जुन स्कुलले धेरै पर्सेन्टेज ल्याएर धेरै पास गरायो, 100% पास गरायो भने एकदमै
चल्थ्यो आजकल खोइ बिस्तारै त्यो हटिरहेछ होला तर नर्मली स्कुलहरूले यदि सबैलाई फर्स्ट डिभिजनमा पास गराउन सक्यो भने चाहिँ सबको नाकै यत्रो ठुलो भएको जस्तो होइन अनि यो एकदमै डिप रुटेड छ यसलाई अब एउटा टिचरले मात्र ट्रान्सफर्म गर्छु भने चाहिँ सक्दैन होला बट टिचरले चाहिँ कसरी यसमा अब आफ्नो भूमिका खेल्न सक्छ भन्दाखेरि चाहिँ कन्टेन्ट मात्र होइन कि कन्टेन्टलाई कसरी प्रेजेन्ट गर्ने टिचिङको लागि जुन किताब प्रिस्क्राइब गरेको छ किताबमा मात्र होइन कि बिसाइड्स द्याट किताब अरू के छ त अहिले रेलेभेन्ट सोसाइटीमा के भइरहेछ पोलिटिक्समा के भइरहेछ इकोनोमिक्समा के भइरहेछ त्यो पर्सपेक्टिभबाट पनि स्टुडेन्टहरूलाई अवेर गराउने इन्फर्म गराउने मोटिभेट गराउने यो सबै कामहरू चाहिँ टिचरले पनि गर्दै जानुपर्छ र अघि जर्ज कार्लिनको कुरा गऱ्यौँ नि होइन टिचरको काम भनेको क्रिटिकल थिङ्किङ र क्रिएटिभिटी इन्सपायर गराउने हो नट जस्ट त्यो किताबको कन्टेन्टलाई एक्जामको लागि प्रिपेयर गर्नु त्यो पनि पर्छ एकदमै अभियसली द्याट्स वान अफ द इम्पोर्टेन्ट रोल्स अफ अ टिचर र लर्निङको लागि एकदमै प्रेभलेन्ट एसेसमेन्ट सिस्टम के हो भन्दाखेरि एक्जाम बाहेक अरू छैन अहिले बिस्तारै अरू पनि मेथडहरू आउला सो त्यो टिचरले एक्जामको लागि पढाउनु पर्छ बट बिसाइड्स द्याट देयर आर अदर वेज टिचर क्यान इन्टरभिन इन मेकिङ एन्ड सेपिङ स्टुडेन्टको क्रिटिकल थिङ्किङ क्रिएटिभिटी उनीहरूमाथि त्यो सोच्न सक्ने र त्यो सोच्न सक्नको लागि च्यालेन्ज प्लस अटोनोमी दिन सक्नुपर्छ क्या टिचरले हाम्रोमा टिचरहरूको एउटा वान अफ द पर्सेप्सन्स बिस्तारै चेन्ज भइरहेछ बट वान अफ द पर्सेप्सन्स अफ टिचर अबाउट स्टुडेन्ट चाहिँ मैले कन्ट्रोलमा राख्नुपर्छ म टिचर हो मैले भनेको स्टुडेन्टहरूले बुझ्नुपर्छ सुन्नुपर्छ मान्नुपर्छ मैले कन्ट्रोलमा राख्नुपर्छ त्यो कन्ट्रोल भन्ने शब्दले एकदमै त्यो अगेन जडा गारेको छ भनौँ न कन्ट्रोल होइन स्टुडेन्टहरूलाई च्यालेन्ज प्लस अटोनोमीको मिक्स दिँदै उनीहरूलाई मोटिभेट गर्दै लर्निङ चाहिँ उनीहरूको रोट मेमोरीबाट अझै एक स्टेप माथि क्रिटिकल थिङ्किङ क्रिएटिभिटीको लेभलमा पुर्याउनै चाहिँ मेरो काम हो भनेर त्यसरी सोचिदिनु भयो भने चाहिँ बिस्तारै टिचरहरूले पनि दे विल स्टार्ट इनोभेटिङ क्या मेरो विचारमा टिचरहरूलाई दोष दिनुभन्दा पनि फर्स्टमा चाहिँ कतिजना टिचरहरूलाई यो थाहै छैन क्या दे हेभ नट बिन एक्सपोज टु दिस काइन्ड अफ टिचिङ एन्ड लर्निङ वाट दे हेभ बिन डुइङ इज जुन मैले पनि गरेको थिएँ मेरो फर्स्ट 2 years अफ टिचिङ इट वाज वान अफ द वर्स्ट टिचर्स होला त्यतिखेर म अहिले यसो रिफ्लेक्ट गरेर हेर्दा किन भन्दाखेरि आई वाज के भन्छ एकदमै म्यासिभली अन्डर प्रिपेयर्ड टिचर र वाट आई वाज डुइङ वाज मैले आई वाज जस्ट फलोइङ वाट माई टिचर्स इन द स्कुल्स युज टु डु किनभने अलमोस्ट क्लास 1 देखि क्लास 10 सम्म देखेको भनेको त टिचरले अगाडि आएर पढाएको त्यो बाहेक केही देखेकै छैन नि एन्ड आई थट द्याट वाज टिचिङ अनि युजली when teachers come into this profession or some people come into this profession what they have seen is the classroom teachers coming in the class standing in front of the class and teaching and giving notes र त्यही नै हो रहेछ टिचिङ भन्ने सोचाइले आउनुहुन्छ कतिजना सो I'm not going to blame any teachers मेरो चाहिँ विचार चाहिँ उहाँहरूले एक्सपोज हुनु भएको छैन होला स्टुडेन्ट सेन्ट्रिक टिचिङमा सो इफ म त्यो ठाउँमा गएर उहाँहरूलाई if I can show them this is the way to do it एउटा another way not the only way but another way to do it भनेर if I can be that agent to inspire change in them र there will be other people who are also similarly यस्तै मेरो प्यासन भएकोहरू पनि हुनुहुन्छ सबैजना मिलेर गऱ्यो भने चाहिँ एक दिन हाम्रो देशको एजुकेसन सिस्टम साँच्चीकै ट्रान्सफर्म हुन्छ भन्ने जस्तो लाग्छ मलाई अलि धेरै बोल्यो जस्तो लाग्यो बोल्दा बोल्दै होइन हाम्रो सेसन्सहरूमा अलि यस्तै पनि हुन्छ सो यु हेभ कम्प्लिट फ्रिडम यु क्यान एक्सप्रेस इन वाट एभर वेज यु वान्ट मैले मेरो इन्टेन्सन चाहिँ टिचर्सहरूको गल्ती छ भन्ने चाहिँ थिँदै थिएन बट क्वाइट अन द कन्ट्रेरी के सो हजुर मेरो इस्यु चाहिँ कहाँनिर छ भन्दाखेरि हामीले चाहिँ जबसम्म चाहिँ कुनै युनिभर्सिटीको अफिलिएसन लिएर अनि पढाउनु पर्छ नि त तबसम्म टिचर्स डोन्ट ह्याभ दि अटोनोमी के उनीहरूले स्टुडेन्टलाई दिने त कुरै
परको भयो होइन, न करिकुलम सेटिङमा न सिलेबसमा उनीहरूको कुनै हात हुन्छ, न उनीहरूले दे हेभ नो के भन्ने अब इन्फ्लुएन्स नै छैन त्यसमा, अनि क्वेसन सेटिङमा पनि छैन भनेपछि देयर इज नो के भन्ने मोटिभेसन अफ ग्रोथ फर द टिचर्स। उनीहरूले पनि त सिकेर अझ आफूलाई च्यालेन्ज गर्ने, स्टुडेन्टलाई आफूलाई च्यालेन्ज गर्न सक्यो भने स्टुडेन्टलाई च्यालेन्ज गर्न सकिन्छ होइन। सो इफ दे हेभ नो इन्फ्लुएन्स ओभर द डिजाइन अफ द कोर्स अनि एक्जाम्सको क्वेसन्सहरूमा इफ दे हेभ नो इन्फ्लुएन्स, त्यसले पनि त डिमोटिभेट गर्छ होला नि त टिचर्सहरूलाई। यस एन्ड नो। यस्तो छ, स्कुलहरूले कम्प्लिटली गभर्मेन्टले सेट गरिदिएको करिकुलममै बसेर काम गर्नुपर्छ भन्ने छैन। अल्सो करिकुलम भनेको एउटा फ्रेमवर्क मात्र हो क्या। त्यो कन्टेन्ट किताब त्यो भित्र के राख्ने भनेर स्कुल्स एन्ड टिचर्स दे क्यान अलवेज चुज द्याट। करिकुलम, नेसनल करिकुलम यदि हामीले हेऱ्यौँ भने यो कुरा चाहिँ हुनुपर्छ, यो अब्जेक्टिभ छ, क्लास 8मा स्टुडेन्टले यतिसम्म चाहिँ अङ्ग्रेजी, गणित र साइन्स पढिसकेको हुनुपर्छ र जानिसकेको हुनुपर्छ भनेर उनीहरूले त्यो एउटा फ्रेमवर्क मात्र राखिदिएको हुन्छ। र त्यो फ्रेमवर्क र अब्जेक्टिभलाई पुरा गर्नको लागि टिचर र स्टुडेन्टहरू दे आर फ्री एन्ड दे आर अटोनोमस। यो चाहिँ खास स्कुलहरूले र टिचरहरूले अलिकति मेबी एक्सप्लोर नगरेको हो कि त्यस्तो लाग्छ मलाई चाहिँ। सो अफकोर्स टिचर्स एन्ड स्कुल हेभ अ लट अफ से इन वाट दे आर टिचिङ। किताब चाहिँ उनीहरूले चुज गर्न मिल्छ भने वाइ क्यानट दे त्यो चुज एन्ड आफ्नै डिजाइन कोर्स बुक्स एन्ड एक्सर्साइज एन्ड एक्टिभिटिज त्यो गर्न डेफिनेटली सक्छ। यसमा चाहिँ मेबी अगेन नेगेटिभली त भन्न पोर्ट्रे गर्न मन लाग्दैन, बट मेबी स्कुलहरूलाई पनि सजिलो, टिचरहरूलाई पनि सजिलो, एउटा कुनै एउटा पब्लिकेसनको किताब ल्यायो पढायो होइन। सो त्यो सजिलो बाटो पनि अप्नाइरहेको छ क्या धेरै स्कुलहरूले। ओके, त्यसो भए मेरो अन्डरस्ट्यान्डिङ अलिकति त्यसो भए लिमिटेड थियो यसमा। ओके, अब अलिकति लाइटर साइडतिर पनि जाउँ। वाट डज लर्निङ मिन टु यु? लर्निङ एकदमै ट्रेडिसनल वेमा हेर्नु भने चाहिँ लर्निङ इज अबाउट नोइङ, फिलिङ एन्ड डुइङ। र मैले के अहिलेसम्म सिकेको छु, के फिल गरेको छु र के गरिरहेको छु, मेरो नलेज, मेरो इमोसनल र मेरो बिहेभियर, यदि इफ इट्स गोइङ टुवर्ड्स पोजिटिभ डिरेक्सन द्याट्स लर्निङ, यदि इफ इट्स नट गोइङ टुवर्ड्स पोजिटिभ डिरेक्सन देन द्याट्स नट लर्निङ। मेरो नोइङ, फिलिङ र डुइङ नेगेटिभतिर गइरहेको छ भने इट इज काउन्टर लर्निङ। म चाहिँ त्यसरी हेर्छु। सो या अनि यो सबैले चाहिँ नोइङ, डुइङ र फिलिङले चाहिँ हाम्रो एटिट्युड, भ्याल्युजहरू पनि सेप गर्दै जान्छ फेरि। सो वाट आई नो, वाट आई डु एन्ड वाट आई फिल, बिस्तारै त्यो अकुमुलेट हुँदै इट बिकम्स माई रुल्स, माई स्टेरियोटाइप्स, माई बायसेस, माई भ्याल्युज। सो अगेन इफ इन्डिभिजुअली र एज अ कम्युनिटी मेरो लर्निङले अथवा मेरो नोइङ, डुइङ र फिलिङले पोजिटिभ डिरेक्सन लिइरहेको छ भने द्याट्स लर्निङ। ओके, भेरी नाइसली सेड। लर्निङसँगै रिलेटेड अर्को एउटा क्वेसन चाहिँ, जस्तो उमेशले चाहिँ सायद धेरै लामो समयसम्म तिम्रो त्यो फेसबुकको नाम नै अनलर्न उमेश राखेर कि उमेश अनलर्न, वान अफ दोज टु है, धेरै समय राखेको थियो। अनि फर मी अनलर्निङ इज भेरी इम्पोर्टेन्ट, किनभने आई थिङ्क आई डिस्कभर्ड दिस व्हेन आई वाज लाइक मेबी 19-20 इयर्स ओल्ड, कि मैले जे चाहिँ स्कुलबाट सिकेँ अथवा सोसाइटीबाट सिकेँ, लट अफ इट इज ब्रेन वासिङ, एभ्रिथिङ निड्स टु बी क्वेसन। अनि सो मैले सोसाइटीबाट सिकेको कुरा चाहिँ जुन मैले आफ्नो ह्याबिट बनाइसकेँ, सो द्याट मिन्स आई निड टु गेट आउट अफ दिस, अनि द्याट वाज पार्ट अफ माई अनलर्निङ। अनि तर वाट डज अनलर्निङ मिन टु यु? Definitely what you said, त्यही नै हो अनलर्निङ। We have to question ourselves, our belief, our values again and again. ठ्याक्कै हजुरले भन्नुभएको जस्तै लाइक ब्रेन वास पनि भएको हुनसक्छ, अथवा मेबी कन्सियसली अनकन्सियसली हामीले धेरै कुरा सिकिरहेको हुन्छ आफ्नो इन्भाइरोमेन्टबाट, आफ्नो वरिपरि साथीहरूबाट, पेरेन्ट्सबाट, टिचरहरूबाट। यो सबै सिकेको कुरा साँच्चीकै इफ इट्स हेल्पफुल फर मी अर नट भनेर बारम्बार आफूलाई क्वेसन गर्नु, आफ्नो अजम्सनलाई चेक गर्नु, च्यालेन्ज गर्नु इज अनलर्निङ। एकदमै एकदमै डेन्जरस काम हो यो चाहिँ। बिकज नर्मली when we challenge our own assumptions, we shake our identity. र त्यो आइडेन्टिटी, आफ्नो बिलिफहरू एकदमै सेकी भयो भने चाहिँ इफ यु क्यानट ह्यान्डल इट
people can go crazy as well. So unlearning चाहिँ एकदमै सिरियस बिजनेस जस्तो लाग्छ मलाई। एकदमै त्यो आइडेन्टिटी कोरमा नै हिट गर्छ नि त। मैले अहिलेसम्म यो विश्वास गर्थेँ अथवा आई युज्ड टु थिङ्क आइ एम दिस काइन्ड अफ पर्सन, तर होइन कि क्या हो भनेर। द्याट डाउट क्यान बी नेगेटिभ, बट द्याट डाउट क्यान अल्सो बी एकदमै फुलफिलिङ। त्यसले एकदम पोजिटिभ डिरेक्सन पनि दिन्छ। या अनलर्निङ एकदम अमेजिङ कन्सेप्ट। ओके, नाइस। कुनै एउटा स्पेसिफिक एक्जाम्पल जहाँ चाहिँ यु थट वाज लाइक वाउ दिस इज मैले यो सोचिरहेको थिएँ तर लाइफ यस्तो रहन्छ भन्ने खालको? या अ लट अफ इक्जाम्पल्स छ, तर अहिलेलाई चाहिँ टिचिङ पर्सपेक्टिभबाटै म एउटा इक्जाम्पल सेयर गर्छु। अघि पनि मैले मेन्सन गरेको थिएँ, मेरो फर्स्ट 2 इयर्स अफ टिचिङ अहिले आएर हेर्दाखेरि हाइन्डसाइटमा चाहिँ वान अफ द वर्स्ट 2 इयर्स अफ माई टिचिङ। सो आई वाज गुड एट इङ्ग्लिस, प्राइभेट स्कुलमा पढेको, काठमाडौँमा जन्मेको हुर्केको होइन, यस्तै यस्तै क्वालिटी भएको मान्छे भएपछि टिचिङ भने त के नै हो र होइन, जसले पनि गर्न सकिहाल्छ नि। प्लस हाम्रो समाजमा एउटा पर्सपेक्टिभ छ नि त, टिचिङ भने चाहिँ अब कसैले केही काम गर्न नसक्यो भने चाहिँ टिचिङ गर्नलाई त छँदैछ। इन अ वे जसले पनि गर्न सक्छ होइन। इभन घरमा पनि कुराकानी हुन्छ, बुहारी यस्तो यस्तो भयो भने अब ल अब बुहारी भइहाल्यो के नै छ, जाऊ त्यहाँ नजिकको स्कुलमा पढो, बिस्तारै छोराछोरीलाई पनि त्यहीँ पढाउनु मिल्छ, फ्रीमा नि पढाउनु मिल्छ भन्ने खालको त्यो पर्सपेक्टिभ छ नि त। सो मलाई पनि त्यही थियो, टिचिङ भने के नै भएर टिचरहरू आउनु हुँदो रहेछ क्लासमा, अगाडि आएर लट्ठी लिएर आउनुहुन्थ्यो, अझ हाम्रो बेलामा त लेखिदिनुहुन्थ्यो ब्ल्याकबोर्डमा सबै एन्सर सर लाएर, अनि सबलाई कोरस रिपिटेसन गर्न लाउनुहुन्थ्यो, यो भनेको यो भनेको यो, यस्तो सजिलो काम भन्ने सोचेको थिएँ। सो आई जोइन्ड एउटा प्राइभेट स्कुल, आफ्नै एउटा रिलेटिभले सुरु गर्नुभएको थियो, अनिखेर हि आस्क्ड मी इफ यु वान बी द एडमिन अफ द स्कुल। सो एडमिन भएर जोइन गर्दाखेरि आई थट हुन्छ नि वाइ नट ट्राई अल्सो टिचिङ भनेर भन्दाखेरि एडमिनभन्दा बढी मलाई टिचिङ गर्नु पो सजिलो लाग्यो, बिकज अहिलेकै कारणहरूले गर्दाखेरि। सो क्लासमा जाने, अनिखेर पढाउने, पढाएको जस्तो गर्ने, बच्चाहरूसँग अलिकति हल्ला गऱ्यो भने चुप लाग भन्ने होइन, रमाइलो लाग्थ्यो आफूले आफूलाई एकदमै। वाट आई डिड रियलाइज वाज एउटा मैले यस्तो यस्तो नराम्रो मिस्टेक गरेको छु, मेबी फर्स्ट टाइम सेयर गरिरहेको छु होला। यसलाई चाहिँ यति नराम्रो छ कि मैले यसलाई ब्लन्डर मिस्टेक भन्छ। all this came because I thought I had good English भनौँ न, गुड एक्सेन्ट, गुड इङ्ग्लिस। सो जुन टिचरले चाहिँ इङ्ग्लिस पढाउनुहुन्थ्यो मैले काम गरेको स्कुलमा, उहाँको चाहिँ अलिकति नेवारी टोन आउने के। सो असेम्ब्लीको बेलामा पछाडितिर बसेर क्लास 10को केटाहरू चाहिँ अलिकति साथीहरू जस्तो भइसकेको थियो। अनिखेर क्लास 10को केटाहरूसँग पेयरअप अथवा मिलेर मैले उहाँलाई, त्यो टिचरलाई, उहाँलाई मैले उडाइरहेको रहेछु क्या। मैले कन्सियसली अनकन्सियसली कति पछि मात्र रियलाइज गरेको मैले, ल अब असेम्ब्ली सुरु हुने बेला है, अब यसको नेवारी टोन आयो इङ्ग्लिसमा, हेर हेर केटा, हेर है केटा, हेर केटा भनेर क्या हुन्छ नि। अब उनीहरूसँग मिलेर मैले हुन्छ नि टिचरको जोक गरिरहेको रहेछु क्या। अनि पछि मात्र आई रियलाइज कि यत्तेरिका मैले के गरिरहेको, यस्तो गर्न नहुने। अनि अगेन बिकज इट्स अ स्मल स्कुल, एउटा स्कुल त्यो एउटा स्टुडेन्टले त्यो कुरा लगेर उहाँलाई सुनाइदिनु भएछ, सबसे टेन्सन चाहिँ त्यहाँ भयो क्या। सो मैले क्लास 10को केटाहरूसँग मिलेर उहाँको जोक गर्दो रहेछु भन्ने कुरा उहाँले सुनेपछि सेकेन्ड डेदेखि नै उहाँ हि डिडन्ट कम टु द स्कुल, हि लेफ्ट द स्कुल। अनि द्याट वाज एकदमै के भन्छ, द्याट वाज वान अफ द वर्स्ट थिङ्स आई एभर डन टु एनी वान। सो यस्तो यस्तो मिस्टेकहरू पछि मात्र थाहा हुँदो रहेछ, हाइन्डसाइटमा गएर मात्र थाहा हुँदो रहेछ। सो क्वेसनिङ माइ सेल्फ, वाज माई बिहेभियर अप्रोप्रिएट, वाज माई बिहेभियर राइट, मलाई किन यो बिहेभियर गर्नलाई चाहिँ आई फेल्ट ओके त्यो बेलामा, वाट बिलिफ आई वाज होल्डिङ अन टु, जसले चाहिँ जस्टिफाई गर्यो कि आई कुड इभन जोक अबाउट द टिचर्स अमङ स्टुडेन्ट्स। टिचरको जोक मेबी टिचरहरूसँगै गरेको भए अर्कै कुरा हुन्थ्यो होला, तर अमङ द स्टुडेन्ट्स आई वाज जोकिङ द टिचर। वाट काइन्ड अफ बिलिफ आई ह्याड इन माई हेड भनेर आई ह्याड टु क्वेसन त्यो चाहिँ क्या। एन्ड थ्रु द्याट क्वेसनिङ आई रियलाइज कि all these things happened because I thought I was superior. I thought I was better. I thought I was हुन्छ नि अब यो इङ्ग्लिस अलिकति राम्रो भएको हुनासाथ मै हुँ।
एन्ड द्याट अनलर्निङ मोमेन्ट भनौँ न अहिलेसम्म पनि इट्स अ डिप स्कार भनेर रियलाइज गरिरहेको छु मैले. म त अलिकति स्पिचलेस नै भएँ होइन. सो असम तिमीले यो सेयर गरेको चाहिँ आई थिङ्क या इट टेक्स अ लट अफ करेज अनि आइ एम रियली इन्सपायर्ड बाई होइन यो वाट यु जस्ट सेड. सो वाट डु यु थिङ्क अब अहिले चाहिँ हाइन्डसाइटमै हेर्दाखेरि वाट कुड बी दि पोजिटिभ इन्टेन्सन अथवा पोजिटिभ आउटकम अफ द्याट इन्सिडेन्ट? Maybe I thought I was for the students. मलाई एउटा त्यो स्कुल मेबी अहिले आएर यो क्वेसनले मलाई अगेन आइम ट्राइङ टु थिङ्क वाइ आई वाज एक्टिङ द्याट वे इज प्रब्ली स्कुलमा चाहिँ टिचरहरूले मलाई एकदम पिटेको त्यो हेपेको त्यो इन्सिडेन्टले गर्दाखेरि अनि सेम थिङ मैले देख्थेँ नि त त्यो स्कुलमा पनि. अनि समवेयर आई थट माइट अफ थट कि म स्टुडेन्टको साइडमा जानुपर्छ, टिचरको होइन कि स्टुडेन्टको साइडमा जानुपर्छ भन्ने खालको त्यो बिलिफ भयो जस्तो लाग्छ. आई थिङ्क द्याट इज द रिजन वाइ आई डिड द्याट. या त्यो ओके वाइ भन्दा पनि सो वाट डु यु थिङ्क you know what positive thing came out of it, do you think? For me कि I don't know positive थियो र अहिले आएर चाहिँ पोजिटिभ हो बिकज आई क्यान टक अबाउट इट वाट आई रियलाइज भनेर. त्यो बेलामा चाहिँ आई थिङ्क केही त्यस्तो पोजिटिभ थिएन होला, छैन. Okay. Awesome for sharing this. No, I just sense that probably तिम्रो एन्सरै सुन्दाखेरि पनि probably made you a better teacher हैन अहिले हेर्दाखेरि चाहिँ. हजुर. So at least one thing I can see that came good out of it, भनौँ न. What are few of the things that makes a good student? Okay. गाह्रो क्वेसन फेरि. स्टुडेन्टहरू गुड हुनको लागि चाहिँ दे मस्ट रियलाइज लर्निङ 100% उनीहरूको हातमा छ. अब यो स्कुलको स्टुडेन्टहरूले रियलाइज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ होला, बट इफ आई एम टकिङ अबाउट अडल्ट स्टुडेन्ट्स, अडल्ट लर्नर्स, 100% रेस्पोन्सिबिलिटी फर द लर्निङ चाहिँ अडल्ट स्टुडेन्टकै हो. त्यो माइन्डसेट चाहिँ हुनुपर्छ. नट बिकज अफ द टिचर्स, नट बिकज अफ द बुक, नट बिकज अफ द इन्टरनेट, मैले पढ्न पाएन भनेर त्यो कम्प्लेन गर्नुभन्दा पनि वाट डिड आई डु टु लर्न, मैले चाहिँ मेरो तर्फबाट 110% के गरेँ त, त्यो भयो भने चाहिँ आई थिङ्क द्याट्स अ गेटवे टुवर्ड्स अदर थिङ भनौँ न. द्याट इज द मोटिभेसन, द्याट इज द कमिटमेन्ट. त्यसपछि आफू अटेन्टिभ हुने, त्यसपछि लेसनलाई राम्रोसँग रिभाइज गर्ने, नोट टेकिङ गर्ने, प्र्याक्टिस गर्ने, इम्प्लिमेन्ट गर्ने, सोच्ने, क्वेसन गर्ने, यो कुराहरू त अरू छँदैछ. बट द फर्स्ट स्टेप इज टेकिङ द चार्ज अफ योर लर्निङ. बिकज अडल्ट स्टुडेन्ट भएपछि इफ युआर बिबिए अर ब्याचलर्स अर मास्टर्स लेभलको स्टुडेन्टहरू भएर पनि हुन्छ नि, अझै पनि किन तिमी क्लासमा ढिला आएको भन्दाखेरि एहे गर्ने बानी छ क्या. ढिला आयो ठिक छ, ओन इट, डोन्ट से एहे गरेर त्यो कपाल चिलाउने बानी छ नि बच्चा बेलैदेखि लाग्यो. ग्रोन अप स्टुडेन्टहरू 24-25 को स्टुडेन्टहरूले कपाल चिलाएर एहे गर्छ, त्यो भएन क्या. ओन इट, ढिला छ नि म ढिला भएँ, माई ब्याड, भोलिदेखि म ढिला हुन्न भनेर त्यति पनि भनिदिँदैन क्या. अनि त्यो माइन्डसेट भएको स्टुडेन्टहरूकोबाट त्यो हुन्छ नि, अल लर्निङ ह्यापन्स थ्रु इमोसनल फिल्टर. फर्स्टमा त्यो इभन ब्रेनको पर्सपेक्टिभबाट हेऱ्यो भने पनि त्यो इमोसनल बेरियरलाई ओभरकम गरिसकेपछि मात्र लर्निङको अरू त्यो स्टेजेसहरूमा छिर्न सक्छ नि. त्यो इमोसनल्ली नै आफूले आफूलाई पनि नेगेटिभली फ्रेम गरिरहेछ
र आफूले आफूलाई पनि एक्सक्युजेसले ड्राइभ गरिरहेछ भने लर्निङ हुँदैन। जे लर्निङ भइरहेछ त्यो प्रब्लली रोड लर्निङ अर मेबी अलिअलि सोसल लर्निङको थ्रु साथीहरूले के गरिरहेछ के देखिरहेछ त्यसको थ्रु अलिअलि सिकिरह होला, बट द्याट्स नट अ कम्प्लिट लर्निङ, 100% लर्निङ हुँदैन। सो या आई थिङ्क अ गुड स्टुडेन्ट, इफ यु आर अ अडल्ट लर्नर, गुड स्टुडेन्ट टेक्स लर्निङको 100% रेस्पोन्सिबिलिटी र कमिटमेन्ट, अनि त्यसपछि मात्र अरू कुराहरू हुन्छ होला। मेरो एउटा क्लासमा एउटा वान अफ माई रुल्स, यो चाहिँ रुल्स नै भन्छु म, इफ यु आर हियर बी 100% हियर। इक्जाम्पल चाहिँ कसरी दिन्छु भन्दाखेरि सपोज अ ग्रुप अफ फ्रेन्ड्स आर गोइङ टु पिकनिक, गोदावरी पिकनिक गयो, अब पुगिसक्यो त गोदावरी होइन, एकजना जहिले पनि हुन्छ नि पिकनिक जाने ठाउँमा एकजना मान्छे चाहिँ हे कस्तो ठाउँमा आएको होला यो पिकनिक, हे डाँडा, हे रुख, के छैन भनेर हुन्छ नि होइन। अरे यार तिमी गोदावरी पुगिसक्यो त यार, बी देयर 100%, कि जाऊ फर्केर होइन, यु अल्सो हेभ द्याट राइट। कि नजाने भए गनगन गन नगर, 100% त्यहीँ बस न भनेर एक्जाम्पल सुरु गर्छु कि म क्लासमा पनि। सो इफ यु वान बी इन दिस क्लास, बी 100% हियर। इफ यु आर नट 100% हियर, लर्निङमा घाटा भइरहेछ। मेरो पर्सपेक्टिभमा होइन कि तिम्रो पर्सपेक्टिभबाट लर्निङमा घाटा भइरहेछ। सो डोन्ट डु द्याट, बी 100% हियर। अनि अभियसली अटेन्सन डेफिसिट भइरहेछ, हाम्रो डिस्ट्र्याक्सनहरू टन्नै हुन्छ, कम ब्याक होइन। म पनि डिस्ट्र्याक्टेड हुन्छ एज अ टिचर, मेरो पनि थट्सहरू कता कता पुगिरहेको हुन्छ, पर आई कम ब्याक टु क्लास इमिडिएटली। मैले रियलाइज गर्न साथ, अवेर हुन साथ कि मेरो थट्सहरू कता कता वान्डरिङ भइरहेछ भनेर। यु अल्सो डु द्याट, नो हार्म इन त्यो गेटिङ डिस्ट्र्याक्टेड। तर इफ यु फिल डिस्ट्र्याक्टेड, इफ यु फिल अर्कै खालको ब्यागेजेसहरू क्लासमा लिइरहेछ, क्लासमा आएर फीको टेन्सन भयो भनेर डोन्ट से द्याट क्या, बिकज अलरेडी यु आर अलरेडी इन द क्लास होइन। फोकस अन द लर्निङ, त्यो पछि कुरा गर न। अरू क्लासमा आएर मेरो अफिसको टेन्सन छ, हिजो राति यस्तो भयो, ठिक छ, बट क्लासको बेलामा त्यसलाई एकछिन साइड लगाऊ। बी 100% हियर, बिकज आइ एम 100% हियर, तिमी पनि 100% भइदेऊ भनेर भन्छु क्या। एन्ड इट हेज वर्क रियली रियली वेल। यसरी चाहिँ एटलिस्ट मेरो क्लासमा चाहिँ आई डोन्ट नो अरूहरूले कसरी भन्नुहुन्छ। नाइस नाइस। सो मैले चाहिँ आफैले पनि पर्सनली सिकेको चाहिँ, सो नो एक्सक्युजेस भने मतलब चाहिँ, सो एभ्री टाइम आइम ट्राइङ टु लर्न समथिङ, अनि त्यो चाहिँ मैले गर्न सकिरहेको छैन भने आई विल ह्याभ टु चेक विथ माइसेल्फ कि मैले कुनै एक्सक्युजेस युज गरिरहेको छु कि छैन, राइट। सो मैले चाहिँ तिम्रो एन्सरबाट त्यो चाहिँ सिकेँ भनौँ न। सो नेक्स्ट टाइम आइम चेकिङ विथ माइसेल्फ, मैले एक्सक्युजेसहरू अनजस्टिफाइड एक्सक्युजेसहरू युज गरिरहेको छु कि छुइनँ। अनि मोस्ट अफ द टाइम एक्सक्युजेस आर अनजस्टिफाइड होइन। अनि पिकनिक आई कम्प्लिटली एग्री, पिकनिकमा जो पनि त्यस्तो कम्तीमा एकजना हुन्छ होइन, कस्तो ठाउँ लिएर आएको भनेर, अनि यो सिरियस टपिकमा हाँस्न हुने हो होइन, तर हाम्रो ब्याक स्टेजमा पनि सबैजना हाँसिरहेको थियो। सो रियली नाइस। अनि वाट आर, तिमीले भन्यो नि त जस्तो यु गेट डिस्ट्र्याक्टेड एज वेल, राइट। अनि वाट इज, डु यु नो इफ यु हेभ एनी स्ट्राटेजिज टु ब्रिङ योर सेल्फ ब्याक? वाट डु यु डु वेन यु आर डिस्ट्र्याक्टेड? म चाहिँ एकदमै पढाउँदाखेरि पनि लेख्ने बानी छ क्या मेरो, एन्ड आई अलवेज ह्याभ माई नोट इन फ्रन्ट अफ मी। नट कि पढाउनको लागि नोट हेर्ने होइन कि जस्ट पढाउँदाखेरि समथिङ केही थटहरू आयो कि लेखिहाल्छु कि, सो द्याट इफ आई गेट डिस्ट्र्याक्टेड त्यो के एङ्कर पोइन्ट्सबाट चाहिँ म डिस्ट्र्याक्टेड भइरहेको रहेछु भनेर आई क्यान गो ब्याक एन्ड चेक। म अघि क्लासमा पढाउँदै मेरो घरको यो कुरा पो मैले गरिरहेको रहेछु, आई मिन दिमागमा आइरहेको रहेछ भने आई टेक अ नोट अफ द्याट। एन्ड मैले आज क्लासमा पनि, आज क्लास भनेपछि हिजो क्लासमा पनि मैले स्टुडेन्टहरूलाई देखाएको थिएँ, यो 2 महिनाको सेसन भयो मैले 3वटा नोटबुक मैले आई हेभ अलरेडी रिटर्न, के लेखिरहेको हुन्छ आफैले पनि। र आई अल्सो ask the student or suggest the student, you can also take notes every time you are in the class. That way you are also in the class. र यदि डिस्ट्र्याक्टिङ थट्सहरू आइरहेको छ भने त्यो पनि लेख्ने, र किन आइरहेको छ भनेर पछि maybe you want to share, पछि you want to reflect on it yourself, त्यस खालको टेक्निकले पनि एकदम हेल्प गर्छ। अर्को इज एकदमै पपुलर पनि टेक्निक होला, यो पोमोडोरो टेक्निक पनि भन्छ नि। आफैले पनि मैले आफ्नो टाइमर सेट गरेर हुन्छु, 30 मिनट्स 5 मिनट्सको ब्रेक, 30 मिनट्स 5 मिनट्सको ब्रेक,
सो ब्रेक नै नदिए पनि त्यो अरू समथिङ इन्ट्रेस्टिङ अथवा एउटा पेस चेन्ज गर्ने भनेर भन्छ क्या। सो क्रिकेटमा पनि जुन जब बलरले पेस चेन्ज गर्छ ब्याट्सम्यान सरप्राइज हुन्छ नि, क्लासमा पनि आई डु द सेम थिङ। सो एउटा पेसमा पढिरहेको बेलामा आई चेन्ज द पेस, गुगली हानिदिन्छु भनौँ न, एन्ड देन द्याट क्रिएट्स अ भेरी इन्ट्रेस्टिङ सरप्राइजिङ मोमेन्ट फर द स्टुडेन्ट्स। सो पहिला नै एउटा ब्याङ्क अफ गुगली बलहरू चाहिँ आई अलरेडी ह्याभ इट, र कुन चाहिँ Okay, बेलामा nice. कस्तो गुगली हान्ने भनेर आई नो इट। अब चाहिँ बिस्तारै त्यो एक्सपिरियन्सबाट पनि भयो होला होइन। सो ब्याक अफ द हेड नै अब चाहिँ यिनीहरूलाई यो गर्नु पर्ला होला जस्तो छ भन्ने खालको त्यो सेन्स आउँछ, एन्ड देन आई डु इट। सो गुगली हान्दाखेरि पनि अटेन्सन फेरि हामीले ड्र गर्न सक्छौँ। नाइस नाइस। मैले अब बुझेको अनुसार चाहिँ अब यो गुगली अथवा चेन्ज अफ पेस भनेर चाहिँ यु हेभ डिफ्रेन्ट एक्टिभिटिज अथवा स्ट्रेचिङ या आइस ब्रेकर्स अथवा वाट एभर होइन, यु हजुर हेभ अ हजुर। ब्याङ्क अफ द्याट। नाइस नाइस। What are few of the things that make a good teacher? फ्यु अफ द थिङ्स, फर्स्टमा एकदमै भोरेसियस रिडर र लर्नर नै होला। अनि आफै पनि एकदम धेरै एक्सप्लोर गर्ने, आफ्नो कन्टेन्ट एरिया आफ्नो सब्जेक्ट एरियामा मात्र होइन कि अरूहरूमा पनि एक्सप्लोर गर्ने, त्यो भयो। अर्को इज लर्नर, म पनि लर्नर हो भनेर एउटा रोल मोडलिङ पनि गर्नुपर्छ जस्तो लाग्छ क्या स्टुडेन्टहरूलाई। कसरी कसरी सिक्ने त, लर्निङ हाउ टु लर्न भन्ने अहिले एकदमै कन्सेप्ट एकदमै पपुलर भइरहेछ मेटाकग्निसनको पर्सपेक्टिभबाट। सी मैले एसे लेख्दाखेरि दिस इज माई प्रोसेस अफ राइटिङ एन एसे, र मैले एसे लेखिसकेपछि ड्राफ्ट वान ड्राफ्ट टू यस्तो हुन्छ भनेर इफ आई क्यान सो द्याट टु द स्टुडेन्ट्स, त्यसपछि चाहिँ अलिकति केही न केही डिरेक्सन पाउँछ क्या स्टुडेन्टहरूले। तर नर्मल टिचरहरूले के भन्छ, ए गर्न गर, यति सजिलो पनि गर्न आउँदैन, हेर्न हेर्न भनेर भन्छ होइन। अनि स्टुडेन्टको लागि त त्यो त सजिलो होइन नि त, टिचरको लागि पो सजिलो त। यसमा यो कर्स अफ नलेज भन्ने कुरा एकदमै एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। युजली टिचरहरू वर्षौँदेखि त्यो कन्सेप्ट थाहा भइसकेको हुन्छ, पढाइसक्नु भएको हुन्छ, र त्यो कन्सेप्ट यस्तो इजी भइसकेको हुन्छ उहाँहरूलाई। त्यो ट्राफिक पुलिसलाई डिरेक्सन सोधेको जस्तै, दाइ कालीमाटी कसरी जाने भन्यो भने यताबाट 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 पुगिहाल्यो नि भनेर भन्नुहुन्छ नि। अब मलाई त्यो यताबाट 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 पुगिहाल्यो भने के थाहा होइन। सो अ गुड टिचर अलवेज चेक्स मैले कहाँ कहाँ चाहिँ मैले स्टुडेन्टहरूलाई कन्फ्युज गरिरहेको छु, मलाई चाहिँ सजिलो लागिरहेछ, र त्यही कोर्स अफ नलेजको कारणले गर्दाखेरि कहाँ कहाँ चाहिँ मेरो स्टुडेन्टहरूको चोक पोइन्टहरू हुँदो रहेछ भनेर अ गुड टिचर नोज द्याट क्या। सो इफ आम टिचिङ कम्युनिकेसन, कुन चाहिँ पार्टमा चाहिँ स्टुडेन्टहरू स्ट्रगल गर्छ र कुन चाहिँ पार्टमा दे गेट कन्फ्युज, दे गेट लस्ट भनेर, बिकज आई बिन टिचिङ दिस, आई नो कहाँनिर तिनीहरूलाई त्यो बोटलनेक अथवा चोक हुन्छ भनेर। अनि त्यो अवस्था आउने बेलामा आई हेभ सर्टेन साइन पोस्ट, सर्टेन चेन्ज अफ पेस, अघि भने जस्तै साइन पोस्ट अगेन अर्को मेटाफोर हो। इफ वी आर गोइङ टु पोखरा, बाटोमा 10 किलोमिटर बाँकी छ, 15 किलोमिटर बाँकी छ भनेर त्यो साइन पोस्टहरू देखाउँछ नि, द्याट हेल्प्स अस। ए आउनलायो आउनलायो भनेर स्टुडेन्टहरूको लागि पनि एकदम इम्पोर्टेन्ट रहेछ क्या। मलाई पो स्ट्रक्चर थाहा छ त्यसको, मलाई पो त्यसको एब्स्ट्र्याक्ट लेभलदेखि लिएर कङ्क्रिट लेभलसम्म सबै कुरा थाहा छ, बट स्टुडेन्टलाई थाहा छैन नि। सो ठाउँ ठाउँमा त्यो साइन पोस्टहरू छोडिदिने अनि चेन्ज अफ पेस गर्ने, त्यो गरेर स्टुडेन्टहरूलाई मलाई थाहा भएको कोर्स अफ नलेजलाई चाहिँ आई विल ट्राई टु के भन्छ एलिमिनेट इट, र स्टुडेन्टलाई चाहिँ एउटा एभ्री टाइम नयाँ पर्सपेक्टिभबाट आई विल ट्राई टु एक्सप्लेन इट भनेर ट्राई गर्ने चाहिँ गुड टिचर हो जस्तो लाग्छ मलाई। अगेन लामो Nice. एन्सर। Very nicely said. I don't know, very nicely said. त्यो साइन पोस्टको मेटाफोर युज गरेर चाहिँ आई लभड इट। हामीले म एउटा भनौँ न एज अ प्लिज। सो टिचिङमै एउटा एकदमै इन्ट्रेस्टिङ कुरा, बिकज दिस इज रिलेटेड विथ कोचिङ, मेन्टोरिङ एन्ड एभ्रिथिङसँग भर्खर रिसेन्टली एउटा आर्टिकल पढेको थिएँ विच मेड सेन्स। वी क्यानट टिच जेनरलाइजेसन्स भनेर त्यो आर्टिकलमा एउटा ठुलो बोल्ड कोटेसन थियो क्या। अनि सोचेँ मैले के भने रहेछ यो, वी क्यानट टिच जेनरलाइजेसन्स भनेर। अनि आर्टिकल पढ्दाखेरि ठ्याक्कै रियलाइज के भन्दाखेरि, अगेन आई विल गिभ यु एन एक्जाम्पल, बन्जी जम्पिङकै एक्जाम्पल भनौँ न।
बिहान उठेँ होइन, अनि बन्जी जम्पिङ गर्न जानु छ आज भनेर एक्साइटेड भएँ। अनि लास्ट रिजोर्टको गाडी आयो लिनलाई, गाडीबाट चढेँ। अनि त्यो बन्जी जम्पिङको साइडसम्म पुग्दाखेरि आई ह्याड सो मेनी डिफ्रेन्ट इमोसन्स एन्ड एभ्रिथिङ होइन, त्यो कन्फ्युजन डिलेमाहरू। अनि पुलमा पुगेँ, ए भयो गर्दिनँ, घर पो जानु पर्ला कि क्या हो भन्ने खालको सोचाइ पनि आउँछ होइन। अनिसम्म होइन गर्नुपर्छ, यत्रो पैसा तिरेर आएको छ, यत्रो टाइम खर्च गरेर आएको छ, हाम फाल्छु भनेर हाम फालेँ होइन। अनि हाम फाल्दाखेरि त्यो 10 सेकेन्ड 15 सेकेन्ड जति झुन्डेको फ्री फलको त्यो सब एक्सपिरियन्स एकदम खतरा भयो। एन्ड देन आई गो ब्याक टु माई क्लास एन्ड से, केटाकेटी हो तिम्रो बन्जी जम्पिङ गर्नै पर्दैन, हेर म भन्छु के हुन्छ बन्जी जम्पिङ गर्ने बेला। बन्जी जम्पिङ गर्ने बेलामा यु एक्सपिरियन्स फ्रिडम। पुग्यो ल, मैले तिमीलाई ज्ञान दिएँ, उपदेश दिएँ, दिव्य कुरा दिएँ, बुद्धत्व दिएँ। बन्जी जम्पिङ गर्दाखेरि तिमीहरूले यु एक्सपिरियन्स फ्रिडम, डोन्ट गो बन्जी जम्पिङ। त्यही त हो नि चाहे सबैलाई, अरू के गर भनेर भने उनीहरू त वाल्ल पर्छ नि। वाट आइम ट्राइङ टु डु एज अ टिचर इज आइम ट्राइङ टु सेभ देयर टाइम, आइम ट्राइङ टु सेभ देयर एफर्ट। किन बन्जी जम्पिङ गर्न जाने आखिर होइन, आखिर बन्जी जम्पिङ भने नि यस्तै त रहेछ नि। ल इन्साइट पायो होइन तिमीहरूले, मोरल अफ द स्टोरी पायो होइन तिमीहरूले भनेर, द्याट इज द अप्रोच अफ मोस्ट अफ द टिचर्स रहेछ क्या। वी स्टार्ट विथ द थ्योरी, मार्केटिङमा यस्तो हुँदो रहेछ है, बट द्याट थ्योरी भनेको कुरा कसरी ओरिजिनेट भन्दाखेरि त्यो म बिहान 8 बजेबाट उठेर बस चढेर त्यहाँ पुगेर त्यत्रो धेरै कुराहरूबाट निस्किएको एउटा इन्साइट हो नि त त्यो। एन्ड देन आई स्क्विज द्याट एक्सपिरियन्स इन्टु अ सिङ्गल सेन्टेन्स अफ इन्साइट एन्ड आई ट्राई टु गिभ इट टु द स्टुडेन्ट, र तिमीहरू यो लिएर जाऊ, तिमीहरू खतरा भयो भनेर भन्दो रहेछ क्या। डजन्ट वर्क। सो स्टुडेन्टले पनि त्यही एक्सपिरियन्स अर नियर एक्सपिरियन्स, हामीले मुभी हेर्छौँ नि, मुभी हेर्दाखेरि जुन हामीले त्यो नियर डेथ एक्सपिरियन्स अथवा नियर अलाइभ एक्सपिरियन्सहरू हुन्छ नि, त्यो एक्सपिरियन्स गरेको छैन भने दोज इन्साइट डज नट मेक सेन्स टु स्टुडेन्ट। सो मैले कुनै रुल, थ्योरी, कुनै थ्योरम, कुनै इन्साइट मैले स्टुडेन्टलाई सेयर गरेँ भने दे डोन्ट मेक सेन्स टु देम भन्ने कुरा चाहिँ रियलाइजेसन गर्नुपर्ने रहेछ क्या। वी क्यानट टिच एब्स्ट्राक्सन, वी क्यानट टिच जेनरलाइजेसन टु स्टुडेन्ट्स। सो इफ अ टिचर अन्डरस्ट्यान्ड्स दिस, then I think there will be a revolution. What do you think? What do you think as a coach and a mentor? मलाई त गजब, I completely agree. What is common sense to you is not going to be relatable पनि हुँदैन नयाँ मान्छेको लागि। र मलाई चाहिँ यो सायद मेरो ब्याकग्राउन्डबाट नोइज पनि आइरहेछ होला, अनि बेला बेला म्युट भइरहेछ कि, It's सो okay. अलिकति कोअर्डिनेसनमा टाइम लागिरहेछ। तर आई एब्सोल्युटली लभड इट एन्ड आई कम्प्लिटली एग्री, अनि द्याट्स समथिङ द्याट आई विल किप इन माइन्ड। अब यो तर आई थिङ्क दिस इज वाट वी डु इन्टुइटिभली पनि त धेरै गर्छौँ होला नि त होइन, हजुर। नेचुरली। मैले चाहिँ आई सी माइसेल्फ डुइङ दिस क्वाइट फ्रिक्वेन्टली कि। तर अब त्यो गऱ्यो भने चाहिँ आई विल प्रब्ली हेभ योर, मतलब उमेशको फेस चाहिँ भिजुअलाइज गर्छु होला अब, स्टप भन्ने डोन्ट डु दिस भने जस्तो। So, म कुरा चाहिँ say, sorry. I just होइन, wanted to add, थप्नु प्लिज। एउटा गुड टिचरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ च्यालेन्ज एन्ड अटोनोमी, अघिदेखि मैले पनि भनिरहेको छु होइन। अनि यु प्रब्ली हर्ड अर फलो जर्डन पिटरसन, पोलिटिकल्ली भन्दा पनि उहाँको फिलोसफी चाहिँ, र उहाँको 12 रुल्स फर लाइफ भन्ने किताबको एउटा वान अफ द रुल्स इज, इफ द चिल्ड्रेन आर प्लेइङ स्केटबोर्ड, डोन्ट बदर देम। स्केटबोर्ड इज अ प्रिटी रिस्की गेम नि त, हात खुट्टा भाँचिन सक्छ होइन, चोट लाग्न सक्छ, एकदमै सेफ गेम होइन नि, टेबल टेनिस खेले जस्तो होइन नि स्केटबोर्डिङ चाहिँ। सो इफ द चिल्ड्रेन आर प्लेइङ स्केटबोर्ड, डोन्ट बदर देम, त्यो रुल छ क्या, मेबी रुल नम्बर 6, 7 कुन चाहिँ हो त्यो। एन्ड एज अ टिचर, if I'm not letting students play skateboard, if I'm not letting them get hurt means not physically, mentally, if I'm not letting them face that challenge, र त्यो फ्रस्ट्रेसन फिल गर्न दिइरहेको छैन भने I'm not a good teacher रहेछ क्या। I've been realizing and reflecting on this line एकदमै धेरै। If I do the job of the student, I'm robbing them of this opportunity. Yeah, त्यति एड गर्नु मन लागेको थियो।
अभियसली इभन त्यो हाम्रो पहिला स्कुल पढ्ने बेलामा चाहिँ त्यो ब्ल्याकबोर्डमा सबै नोट्सहरू लेखिदिन्थ्यो नि त, सो द्याट्स पार्ट अफ इट होइन। वी डिडन्ट ह्याभ टु डु एनिथिङ, खालि त्यो जाँच अगाडि घोके पुग्यो। अनि जोर्डन पिटरसनलाई पनि आई फलो, उसको सायद युट्युबमा भएको भिडियोजहरू पनि आई वाच इट अल, अनि किताब पनि रियली नाइस बुक। कोचिङमा अल्सो इट अप्लाइज, द्याट्स वाइ कोचिङमा चाहिँ के भनिन्छ नि, हामीले चाहिँ वाट र युजली वाट हु क्वेसन्सहरू मात्र एस्क गर्छ कि वाइ क्वेसन पनि सोध्दैनौँ। वाइ क्वेसन चाहिँ खालि इट कम्स वेन यु आस्किङ वाइ इज दिस इम्पोर्टेन्ट टु यु, त्यो बाहेक यु ओन्ली एस्क वाट र हाउ क्वेसन्स। अनि वाट र हाउ क्वेसन्सले चाहिँ के गर्छ अरे भने इट मुभ्स यु टुवर्ड्स एक्सन, and you don't have to give suggestions, you just keep asking them what or how questions, and it will eventually lead the person in front of you towards some kind of action. So I have a problem, what can you do about it? So how do you know you have a problem? How is this a problem for you? If you ask why is this a problem for you, why you go towards blaming someone, right? Or some situation, so it takes you towards blame frame. So obviously very relatable to coaching. हामी स्कुल पढ्दाखेरि चाहिँ हाम्रो वर्स्ट नाइटमेयर अथवा भनौँ न वर्स्ट नाइटमेयर त नभनौँ, वर्स्ट डे वुड बी रिजल्ट आउने दिन होइन। अनि त्यसपछि प्यारेन्ट्सलाई लिएर जानुपर्ने, अनि टिचरले चाहिँ हाम्रै अगाडि फिडब्याक दिन्छ नि त, त्यो तिम्रो छोरा छोरी यस्तो छ यस्तो छ, यहाँ यहाँ सुधार्नुपर्छ, एभरेजसम्म छ भने चाहिँ सुधार्नुपर्छ भन्थ्यो हाम्रो बेलामा, नत्र चाहिँ तपाईँले अलिक पिट्न ओर्न पुगेन भन्थ्यो हाम्रो जमाना त होइन छोराछोरीलाई। So as a teacher, are you afraid of feedback from students? स्टुडेन्टहरूको फिडब्याकदेखि डर हुन्छ कि हुँदैन? आई युज टु बी एकदमै। योभन्दा अगाडि मैले एउटा प्राइभेट कलेजमा पढाउँथेँ, अहिले चाहिँ आइ एम टिचिङ एट किङ्स कलेज, जहाँ चाहिँ एज अ टिचर आई हेभ अ लट अफ अटोनोमी एन्ड फ्रिडम क्लासमा के गर्ने कसरी गर्ने भनेर। सो वी हेभ अ करिकुलम र कोर्स चाहिँ आई हेभ लट अफ फ्रिडम भनौँ न। बट प्रिभियसली म एउटा पियु अफिलिएटेड एउटा प्राइभेट कलेजमा पढाउँथेँ, अनि आई थट आई वाज गुड टिचर, अगेन आई वाज इम्प्रुभिङ ग्रोइङ, र एउटा एकदम क्लासमा चाहिँ आई वाज अ भेरी पपुलर टिचर। अनि एक्जामको ठ्याक्कै अगाडिपट्टि फिडब्याक लिने चलन थियो क्या त्यो कलेजमा चाहिँ। सो एक्जाम हुनुभन्दा अगाडि चाहिँ स्टुडेन्टहरू सब आएर बसिरहेको हुन्छ, अनिखेर टिचरहरूको पनि फिडब्याक। अनि 2-3टा फिडब्याकले चाहिँ मलाई एकदम नराम्रोसँग हिट गर्यो, एकदम पर्सनल्ली नै अट्याक गरेर दिस टिचर इज द वर्स्ट टिचर भन्ने टाइपको त्यस्तो ल्याङ्ग्वेजमा लेखेको रहेछ 2-3टा फिडब्याक। एन्ड इट टुक almost a year, maybe 2 years for me to forget that feedback. एकदमै नराम्रो लाग्यो, आई टुक इट रियली रियली पर्सनली, खोइ किन के कारणले गर्दा हो। र आजकल चाहिँ आई थिङ्क मेरो आफ्नै सर्टकमिङ्स र मेरो आफ्नै अगेन इगोको कारणले मैले त्यसलाई पर्सनली लिएँ र 2 वर्षसम्म मैले त्यसलाई सम्झिराखेँ भनेर म अहिले रियलाइज गर्छु अहिले चाहिँ। बट एट द्याट मोमेन्ट जब मैले त्यो फिडब्याक पढ्दाखेरि चाहिँ आई वाज क्रस्ड, नराम्रोसँग, बेकारमा यस्तो टिचिङ काम पनि गर्छ, यस्तो नराम्रोसँग पर्सनली गाली गर्दो रहेछ स्टुडेन्टहरूले, म के सोचिरहेको छु, उनीहरूले के गाली गरे होला मलाई जस्तो लागेर आई थट आई वुड नट गो एन्ड टिच। एकदमै नराम्रोसँग पनि मान्छेहरूलाई झार्छ फिडब्याकले। बट एट द एन्ड अफ द डे फिडब्याक दिने तरिका र फिडब्याक भनेको के हो भनेर हामीले सिकेकै छैनौँ जस्तो लाग्यो क्या। what we have been doing is we are only looking at the negative side र we are criticizing. फिडब्याक भनेको चाहिँ ग्रोथको लागि हो, फिडब्याक भनेको इम्प्रुभमेन्टको लागि हो भन्ने कन्सेप्ट नै बिस्तारै बिस्तारै हामीले बुझिरहेको जस्तो लाग्छ मलाई चाहिँ। इभन त्यो एक्जामिनेसन भनेको पनि त खास त एउटा फिडब्याक हो नि त, मेरो होल इयरको मेरो एक्टिभिटिज मेरो लर्निङ त्यो सबको एउटा फिडब्याक हो नि त। बट कि पास हुन्छ कि फेल हुन्छ, अनि त्यो फेल हुनेहरूलाई त बिचरा होइन लाइफै कस्तो डार्क प्लेसमा लगेर राखिदिन्छ नि, अनि प्लस पेरेन्ट्सको अगाडि गाली गरिदिन्छ। सो फिडब्याक भनेको चाहिँ कन्टिन्युस, फिडब्याक भनेको चाहिँ भर्बमा अथवा एक्सन ओरिएन्टेड, र फिडब्याक भनेको चाहिँ पोजिटिभ इन्टेन्ट राखेर कसैको ग्रोथको लागि दिने हो भन्ने त्यो कन्सेप्ट हामीले बिस्तारै बुझिरहेको छौँ। र होपफुली यो कन्सेप्ट चाहिँ स्टुडेन्टहरूले र अरूहरूले पनि बिस्तारै हामीले प्र्याक्टिस गर्दै गयो भने चाहिँ बुझ्छ होला जस्तो लाग्छ मलाई। तर या फिडब्याक
स्पेसली हाम्रो नेपालको जस्तो ब्लन्ट र एकदमै नेगेटिभ क्रिटिसिजमले चाहिँ आई थिङ्क इट सेक्स एभ्री वान, कसैलाई पनि हुन्छ नि एकछिन चाहिँ ज्वरो नै आउँछ होला नेगेटिभ फिडब्याक हो भने चाहिँ। I don't know, I forgot your question, right? फिडब्याकको बारेमा होइन, जस्तो स्टुडेन्टहरूको फिडब्याकदेखि डर लाग्छ कि लाग्दैन, जस्तो हामीलाई त टिचर हो। सो अब चाहिँ what I do is I take at least दुईचोटि फिडब्याक इन अ सेसन। अहिले चाहिँ हामीले पढाउने कलेजमा किङ्समा चाहिँ 2 महिनाको एउटा सेसन हुन्छ, इन्स्टेड अफ 6 मन्थ्सको एउटा सेमेस्टर वी हेभ 2 मन्थ्सको एउटा सेसन। सो आफ्टर अ मन्थ र अर्को ठ्याक्कै 80 दिन बेलामा बिचमा र एन्डमा आई हेभ अ भेरी सिम्पल प्रोसिजर अफ फिडब्याक। म एकदम सिम्पल क्वेसन सोध्छु। यो चाहिँ सिलाहीन, प्रब्ली यु हेभ अल्सो रेड द किताब द बुक बाई सिलाहीन, डिफिकल्ट कन्भर्सेसन भन्ने किताबको राइटर। सो उहाँकोबाट इन्सपायर भएर आई जस्ट आस्क वान क्वेसन, वाट डु यु सी मी डुइङ or not doing in the class that is helping or not helping you in your learning भनेर एउटा क्वेसन गुगल फर्ममा राखिदिन्छु एन्ड देन त्यहाँ वाल छ्यालाउँछ स्टुडेन्टको फिडब्याक। अलमोस्ट अल द टाइम इट्स अबाउट माई एक्सन, वाट डु यु सी मी डुइङ अर नट डुइङ भनेर मैले पोजिटिभली फ्रेम गरिदिएको छु नि त त्यो फिडब्याकको क्वेसनलाई। सो समटाइम्स स्टुडेन्ट चाहिँ कि युवर यहाँनिर चाहिँ युवर अलिकति के भन्छ अब पढाउँदाखेरि यस्तो खालको गर्नुभएको थियो, फिडब्याक दिँदा यसरी दिनुभएको थियो, यो क्लासमा चाहिँ एक्जाम्पलहरू राम्रो थिएन भनेर एकदमै त्यो एक्सन ओरिएन्टेड फिडब्याक विच हेल्प्स मी इम्प्रुभ माई ओन टिचिङ, त्यस्तो खालको फिडब्याक आउँछ। एन्ड वाइ वुड नट आई लभ दोज फिडब्याक क्या अब चाहिँ, बिकज एट द एन्ड अफ द डे पोजिटिभ आओस् कि नेगेटिभ आओस् इट्स गोना हेल्प मी बिकम बेटर टिचर। सो आजकल चाहिँ फिडब्याक मिस भयो भने चाहिँ मलाई डर लाग्छ। इफ आई समहाउ मिस आस्किङ फर फिडब्याक विथ द स्टुडेन्ट्स, त्यहाँ मैले ठुलो अपर्च्युनिटी मिस गरेँ आज यो मेरो बारेमा थाहा पाउने भनेर। सो आजकल चाहिँ आई इम्प्रेस फिडब्याक। नाइस। उमेशले एउटा हामीलाई सजेस्ट पनि गरेको थियो कि सायद फर्स्ट मेरो त्यो फिडब्याक सम्बन्धी नै सेसन गरेको थिएँ, अनि यु वर देयर, अनि तिमीले चाहिँ सजेस्ट गरेको थियो वाट इज वान थिङ आई क्यान इम्प्रुभ फर माई नेक्स्ट सेसन भनेर सोध्नु न भनेर यु हेड सजेस्टेड। एन्ड त्यसपछि चाहिँ हाम्रो सबै फिडब्याक फर्ममा चाहिँ वी हेभ इन्क्लुडेड द्याट, बिकज त्यो द्याट्स अनदर पोजिटिभ वे अफ आस्किङ होइन। सो इट्स नट के भन्ने, अब भनौँ न जसले फिडब्याक दिइरहेको छ उसले पनि दे आर नट बिलिटलिङ यु, अनि एन्ड यु वान्ट टु नो वाट इज एटलिस्ट वान थिङ यु क्यान इम्प्रुभ अन, राइट? टिचिङ प्रोफेसनमा क्रिएटिभिटी र लिडरसिप कसरी इन्भल्भ हुन्छ? डु यु थिङ्क इट्स इभन इन्भल्भ? अभियसली एकदमै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ टिचिङ नै जस्तो लाग्छ मलाई। टिचिङ भनेर एकदमै ब्रड कन्सेप्ट हो र त्यसमा लिडरसिपको, कम्युनिकेसनको, क्रिटिकल थिङ्किङको, अनि इभन निगोसिएसनको, पर्सुएसनको, यो सबै एस्पेक्टहरू आउँछ। र अभियसली क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, लिडरसिप एकदमै इम्पोर्टेन्ट हो। बिकज एज अ टिचर आइ एम द लिडर अफ द क्लास इन सम वेज, नट द सेन्टर अफ द क्लासरुम, त्यो पुरानो पर्सपेक्टिभको लिडर होइन कि, बिकज somehow I have to lead the students towards a positive learning, and I have to make them feel positive about the learning experience. So the मेरो responsibility हो भनेर मैले I own that responsibility. And also क्लासमा चाहिँ, because learning happens not just in cognitive level, it happens in social level, contextual level मा पनि हुने भएको कारणले गर्दाखेरि as a teacher, am I allowing the students to communicate, collaborate, and build relationship with other students? अरूबाट सिक्ने, अरूबाट देखेर कपी, इमिटेट, अर इभन हुन्छ नि त्यसलाई इनोभेट गर्ने मैले अपर्च्युनिटी क्रिएट गरिदिरहेको छु कि छैन? त्यो क्वेसन सोध्न थाल्यो भने चाहिँ आई ह्याभ टु बी क्रिएटिभ क्या, त्यसको कुनै अप्सन नै छैन। ट्रेडिसनल वेमा गएर पढाउँछु भन्यो भने त इट्स भेरी इजी नि, गएर लेक्चर बेसमा पढाउँछु कम्प्लिटली 90 मिनट्सको क्लासमा, 90 मिनट्समा म बोल्छु, स्टुडेन्टहरूले सुन्छन्, नोटबुकमा लेख्छन् अनि जान्छन् भनेर गयो भने चाहिँ यु डोन्ट निड टु बी क्रिएटिभ एट अल। तर when you ask a question, how can I make my students collaborate?
and have that positive learning experience भनेर त्यो क्वेसनले हिट गर्न साथ देयर इज नो अप्सन अफ नट बिङ अ क्रिएटिभ एभ्री डे क्लासलाई प्रिपेयर भएर प्लान भएरै जानै पर्छ क्या इफ आई जस्ट गो वालछ्याल भएर हुन्छ नि ल्याङफ्याङ भएर वालछ्याल होइन कि ल्याङफ्याङ भएर के छ केटा हो के छ केटी हो नहेर त पढाउने होइन त भनेर इट्स नट गोइङ टु हेल्प मी एट अल त्यसरी गयो भने सो सेसन सुरु हुनुभन्दा अगाडि क्लास सुरु हुनुभन्दा अगाडि नै क्लास सुरु भइसक्छ क्या इफ युआर टिचिङ टुमोरो एक्चुली योर क्लास हेज अलरेडी स्टार्टेड अ विक अगो भनेर मैले आफूलाई त्यो रिमाइन्ड गरेर आउँछ एन्ड देयर्स नो स्ल्याक गरेर टिचिङ गर्न त चान्सै छैन एन्ड त्यसको लागि चाहिँ प्रोडक्टिभ पनि हुनु पर्यो क्रिएटिभ पनि हुनु पर्यो देयर्स नो अप्सन ओके अनि टिचिङ चाहिँ भनौँ न मैले थुप्रै आर्टिकल्सहरू पढे अनुसार चाहिँ टिचिङ इज वान अफ द मोस्ट स्ट्रेसफुल जब्स पनि भनिन्छ हाउ डु यु म्यानेज यर स्ट्रेस हाउ डु यु वर्क लाइफ ब्यालेन्स अनि हाउ डु यु डु इट स्ट्रेसफुल इन अ वे टिचिङ भन्दा बियोन्ड टिचिङको कुराहरू पनि ल्याएर मिक्स गरिएर स्ट्रेसफुल भयो कि पेरेन्ट्ससँगको कुरा पोलिटिक्सको कुरा सोसाइटीको कुरा अहिले एकदमै हामीलाई रेलेभेन्ट भनेको पेन्डेमिक र पेन्डेमिकमा हामीले सबैले वर्क फ्रम होम गरिरहेका छौँ सो स्क्रिनको कुराहरू आउँछ एक्सेसको कुरा आउँछ टेक्नोलोजीको कुराहरू आउँछ सो यो सबै कुरालाई ह्यान्डल गर्न नसकेर चाहिँ स्ट्रेस हुने नै हो अभियसली एकदम स्ट्रेसफुल छ एन्ड टिचिङ एकदम जसले पनि गर्न सक्ने काम कसैले पनि जस नदिने काम र जस नपाएपछि त्यसै स्ट्रेसफुल पनि फिल हुँदो रहेछ क्या गरेको छ अहिले अब आम नट कम्प्लेनिङ तर अनलाइन टिचिङको लागि आइएम स्योर जसले अनलाइन टिचिङ गर्नु भएको छ दे हेभ बिन वर्किङ 200% इभन दो दे आर वर्किङ फ्रम होम 200% देयर काम गर्नु परिरहेको छ किनभने अ लट अफ टिचर्स दे ह्याड टु लर्न टेक्नोलोजी अड्याप्ट टु टेक्नोलोजी यति फास्ट र त्यसमा अनि क्लास लिने पेरेन्ट्ससँग कम्युनिकेट गर्ने स्टुडेन्टको ग्रेडिङ गर्ने असेसमेन्ट गर्ने यो सबै कामहरू अनलाइन भर्खरै सिकेको एउटा टुलबाट गरिरहँदाखेरि इट हेज एडेड अ लट अफ स्ट्रेस एकदमै यो 100% नै हो सो इट इज स्ट्रेसफुल बट एट द एन्ड अफ द डे सबै प्रोफेसनमा एउटा ब्राइट लाइट अथवा ब्राइट स्पट हुन्छ भनेर भनिन्छ नि वाइ एम आई डुइङ दिस यति धेरै स्ट्रेस लिएर यति धेरै मेहनत गरेर किन गरिरहेको छु त भनेर भन्दाखेरि एभ्री टिचर जो चाहिँ पोजिटिभ हुनुहुन्छ उहाँले दे विल फाइन्ड द्याट ब्राइट स्पट एउटा सिङ्गल फिडब्याक फ्रम द स्टुडेन्ट रिसेन्टली मेरो क्लासमा जहिले पनि एक्जिट टिकट हुन्छ एक्जिट टिकटमा चाहिँ मैले स्टुडेन्टहरूलाई के सोध्छु भन्दाखेरि हाउ एक्टिभ वर यु इन द क्लास टुडे स्केलमा लेख अनि डिड यु टर्न अन द भिडियो अर नट भिडियो अन गरेनौ भने किन गरेनौ डिड यु अनम्युट योरसेल्फ अर नट अनम्युट गरेनौ भने किन गरेनौ भनेर उनीहरूलाई सेल्फ रिफ्लेक्टिभ क्वेसन अनि लास्टमा चाहिँ वाट डिड यु डु वेल टुडे इन द क्लास त्यो एउटा क्वेसन छ क्या लास्टमा चाहिँ एन्ड वान स्टुडेन्ट रोड म अहिलेसम्म ग्रुपमा मेरो बोली कहिले पनि मैले फुटाउन सक्दिनँ झन् यो अनलाइन क्लासमा आई बिन सो नर्भस आजको क्लासमा आई रिच अनम्युटेड एन्ड सेयरिङ माई फिडब्याक टु अनदर स्टुडेन्ट दुईटा काम डबल काम गऱ्यो उसले अनम्युट गर्यो अनि अर्को चाहिँ फिडब्याक दियो अर्को एउटा स्टुडेन्टको when she wrote that and I read that that's enough for me to go and say damn you're stressed man keep it that statement is enough for me as like nindra also maza so I hope every teacher who is doing this I like them stressful they are able to find that bright spot in their teaching in their profession nice oh. लास्ट 5 years हेरौँ होइन लास्ट 5 years भन्नुको कारण चाहिँ 2015 भुइँचालोको वर्ष होइन अलवेज अ ल्यान्डमार्क 5 वर्षदेखि अहिलेसम्म चाहिँ तीनटा कुरामा चाहिँ वेयर यु हेभ एक्सेल्ड एन्ड ग्रोन कि इन अ पोजिटिभ वे तीनटा कुरा ओहो लेट मी थिंक एउटा डेफिनेटली चाहिँ टिचर ट्रेनिङ प्रोग्राम्सहरू नै हो द फर्स्ट थिङ र एकदमै
मेहनत पनि गरेको र बिस्तारै यसको फ्रुटिसन भइरहेको अथवा बिस्तारै यसको अब फल प्राप्त भइरहेको भनेर भनौँ न। सो टिचरहरूलाई ट्रेन गर्ने द्याट्स वान अफ द मोस्ट च्यालेन्जिङ जब भनेर भनौँ न। बिकज अ लट अफ टाइम्स अगेन म पनि त्यही पर्सपेक्टिभबाट हुर्केको, म त टिचर हो, मलाई क्या सिकाउने यार यसले भन्ने खालको त्यो एटिट्युड हुन्छ नि त, हुन्थ्यो मेरो पनि आफ्नै। हिजोको फुच्ची ल्याएर मलाई सिकाउने भन्ने खालको। सो यो लास्ट 5 इयर्स चाहिँ यस्तै यस्तै अगेन हिलोमा नगइकन त्यो सफा के हो भनेर थाहा हुँदैन भनेर भने जस्तै एकदमै बिटर एक्सपिरियन्स भएको छ टिचर ट्रेनिङको दौरानमा। एकदमै नेगेटिभ फिडब्याक, युजली एटिट्युडको क्लास हुने, इगोको क्लास हुने, अनि सेसनमा आएको छ बाल दिएर बस्ने, म त यहाँ त्यसै आइदिएको हो, मलाई त्यहाँ हेड टिचरले पठाउनु भएको, मलाई त आउनै मन थिएन त्यही भएर आएको भन्ने खालको त्यो बडी ल्याङ्ग्वेज पनि र त्यो त्यो एक्सप्रेसनहरू पनि दिइरहेको हुन्छ नि। अनि त्यस्तो पार गर्दै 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 आएपछि चाहिँ आई थिङ्क एट दिस मोमेन्ट नाउ आई हेभ बिकम भेरी भेरी के भनेर भन्ने होला, अब आई क्यान म्यानेज दोज सिचुएसन्स एकदम वेल भनेर भनौँ न। इभन इफ आई नो द्याट द पर्सन राइट इन फ्रन्ट अफ मी इज फुल अफ ब्यागेज, उसको आफ्नै बायसेस छ, त्यस्तो भयो भने पनि मलाई बदर गर्दैन क्या आजकल चाहिँ। पहिला पहिला चाहिँ आई युज टु टेक इट भेरी भेरी पर्सनली, मेरो कारणले गर्दाखेरि यसले यस्तो खालको एटिट्युड देखाइरहेको हो भनेर। अहिले चाहिँ आई हेभ रियलाइज कि त्यसकै कारणले गर्दाखेरि त्यसले त्यस्तो एटिट्युड देखाएको हो, नट मी, इट्स बिकज अफ हिम अर हर। सो आई हेभ म्यानेज टु डिस्टेन्स माइसेल्फ इमोसनली फ्रम अल दोज थिङ्स अहिले चाहिँ। एन्ड वेन आई क्यान कन्ट्रोल माई इमोसन त्यस्तो बेलामा आई थिङ्क आई क्यान पर्फर्म वेल एज अ टिचर ट्रेनर। त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै बिगेस्ट अचिभमेन्ट इन द लास्ट 5 इयर्स भनेर भन्छु म। नाइस। अर्को भन्नु पर्यो भने चाहिँ प्रोबब्ली किङ्स कलेजमा वाट वी भन्नाले म र मेरो कलिगहरू मिलेर जुन एउटा सानो क्याम्पेन जस्तै गरिरहेको छौँ, टिचर्स इम्पावरिङ टिचर्स भनेर। र यसको लागि चाहिँ म आफ्नो मेन्टर, म कोच पनि भन्छु उहाँलाई, नरोत्तम अर्याल। हामी नरोत्तम दाई भन्छौँ। दाई कल्चर छ हाम्रोमा पनि। कलेजमा युजली सर म्याडमको कल्चर हुन्छ भने किङ्समा चाहिँ एकदम इन्फर्मल कल्चर छ। हामीले इन्फर्मल र ऱ्यान्डमनेस एकदमै धेरै छ किङ्समा। सम पिपल लभ इट, सम पिपल गेट फ्रस्ट्रेटेड विथ दिस। जसलाई एकदम स्ट्रक्चरमा बसेर काम गर्नुपर्ने मान्छेहरू हुन्छ नि, दे गेट पागल, किङ्समा के भइरहेछ यहाँ भइरहेछ। सो नरोत्तम दाई and a few colleaguesहरूको mentorship कोचिङको थ्रु हामीले चाहिँ we have been able to support other teachers, हाम्रो आफ्नो इन्स्टिट्युसनको भन्दा पनि अरू टिचरहरूलाई पनि सपोर्ट गर्न सकिरहेका छौँ अहिले। अनि हेर, सो यो टिचर्स इम्पावरिङ टिचर्स भन्ने क्याम्पेन जसको फेसबुक ग्रुप पनि छ, र त्यसकै थ्रु हामीले अहिले चाहिँ अनलाइनमा वेबिनारहरू पनि गरिरहन्छौँ। और बिफोर दिस पेन्डेमिक फेस टु फेसमा हामीले टन्नै वर्कसपहरू अनि सपोर्टहरू अरूको स्कुलहरूलाई, कलेजहरूलाई त्यसरी गरिरहेको छौँ। सो द्याट सुड बी अनदर बिगेस्ट अचिभमेन्ट फर मी पर्सनली एन्ड प्रोफेसनली पनि होला। थर्ड चाहिँ थर्ड के भनेर भनौँ, थर्ड कुड बी द पडकास्ट आइ एम ट्राइङ टु स्टार्ट। हो मलाई चाहिँ एकदमै पहिलादेखि नै ड्रिम थियो पडकास्ट सुरु गर्ने। पहिलादेखि मिन्स 2014-15 तिर होला। आई युज टु लिसन टु एउटा कल्ट अफ पेडागोजी भन्ने पडकास्ट टिचरहरूको, अनि प्लस जो रोगनको पडकास्ट युट्युबमा भए पनि त्यो पडकास्ट गुगल पडकास्टमा आउँथ्यो। अनि थट म पनि कुनै न कुनै दिन गर्छु होला भनेर। तर अहिले चाहिँ आई थिङ्क दिस इज द पर्फेक्ट टाइम टु स्टार्ट जस्तो लागेर एकदमै अमेच्योर वेमा, एकदमै के भन्छ स्क्रैचबाट फोनमा रेकर्ड गरेर हुन्छ नि एङ्करमा अपलोड गर्न थालेको छु मैले। 6वटा एपिसोड अपलोड गरेको छु अहिलेसम्ममा। सो प्रोबब्ली द्याट्स अनदर अचिभमेन्ट इन द 5 इयर्स होला प्रोफेसनली। भनेपछि हामीले तिम्रो पडकास्ट सुन्नु पर्यो भने चाहिँ सो व्हाट डु वी डु?
एङ्करमा छ यो मेन यसको यो होस्टिङ, तर गुगल पडकास्टमा र स्पोटिफाईहरू यताउतिहरू पनि आउँछ होला। अनलर्निङ गफ भनेर छ, यसको नाम पनि Okay, म nice. चेन्ज गर्छु होला जस्तो लागिरहेछ, तर जस्ट फर मोमेन्ट अहिले अनलर्निङ गफ भनेर। यसमा चाहिँ मेरो एउटा आफैलाई च्यालेन्ज गर्नुको लागि सुरु गरिरहेको हो। एउटा च्यालेन्ज इज आई रिड अ लट अफ बुक्स, आई वाच अ लट अफ भिडियोज, र पडकास्टमा चाहिँ विदाउट लुकिङ एट द नोट अनि विदाउट लुकिङ एट द बुक आई ट्राई टु एक्सट्र्याक्ट एभ्रिथिङ फ्रम माई मेमोरी, र पडकास्टमा त्यो राख्न खोज्छु क्या। सो इट्स लाइक माई रिट्रिभल प्र्याक्टिस। पडकास्ट इट्सेल्फ इज अ रिट्रिभल प्र्याक्टिस, त्यो प्र्याक्टिस गरेर हो। सो होपफुली आई क्यान कन्टिन्यू इट अनि अलि राम्रैसँग, एकदमै त्यो पिरियडिक भएर, रेगुलर भएर। नाइस नाइस। जो रगनबाट इन्सपायर भयो भने त अब हेयर स्टाइल पनि त्यही त होला होइन, जस्ट हेयर स्टाइल पनि हजुर म्याच गर्छ। म अब लास्ट एउटा सिरियस क्वेसन्स, अनि त्यसपछि म अलिकति लाइट दुई चारवटा मात्र सोध्छु, किनभने आई थिङ्क वी टक क्वाइट अ बिट टुडे। जस्तो अघि भने नि त अब तिम्रो जेनेरेसन भयो, अनि त्यो हामी त त्योभन्दा अगाडिको जेनेरेसन, केटीहरूको अगाडि बोल्ने भनेपछि इट्स अ बिग प्रब्लम होइन, स्पेसली स्कुल लाइफमा। अनि मेरो आफ्नै पनि एक्सपिरियन्स चाहिँ जुन बेला चाहिँ यो एनएलपीको ट्रेनिङको लागि अब हामी एनएलपी के अरे मुम्बई गएको थियौँ, त्यति बेला चाहिँ ह्याड अ सेसन वेयर चाहिँ हामी अगाडि प्रेजेन्टेसन दिनुपर्ने, अनि आई स्क्रुड अप। अब आई वेन्ट देयर विथ अ लट अफ कन्फिडेन्स, अब मैले त अब ग्रुपहरूको अगाडि बोलिरहेको हो भन्ने किसिमले अलिकति ओभर कन्फिडेन्ट भयो, अनि कन्टेन्टमा पनि त्यति मैले प्र्याक्टिस गरेको थिइनँ। सो आई बम्ड, अनि द फर्स्ट थट इज अलवेज लाइक इट्स हरेबल होइन, अनि यु स्टार्ट थिङ्किङ ओके म चाहिँ अब यो गर्दै गर्दिनँ भन्ने खालको फिलिङ आउँछ, अनि इट टेक्स अ बिट अफ टाइम टु बााउन्स ब्याक भनौँ न, त्यो फिलिङलाई टु ओभरकम द्याट फिलिङ। अब स्कुल लाइफमा पनि इट ह्यापन्स क्वाइट अ लट होइन, टिचर्सहरूले चाहिँ स्टुडेन्टहरूलाई अगाडि आएर ल बोल नि त क्लासरुमको अगाडि भनेर भनिरहेको हुन्छ नि त, अनि लट अफ स्टुडेन्ट्स स्ट्रगल, अनि त्यसले चाहिँ मेजर इम्प्याक्ट भइरहेको हुन्छ नि त। अनि फेलियर्स, त्यति बेला फेलियर्स टेस्ट भएपछि, अनि यु डोन्ट नो हाउ टु डिल विथ फेलियर्स, अनि यु स्टार्ट के भन्ने अब त्यो नेगेटिभ वेतिर जान थाल्छ नि त। सो हाउ डु यु एज अ टिचर होइन, हाउ वुड यु एडभाइज स्टुडेन्ट्स टु डिल विथ फेलियर्स लाइक द्याट? मेरो अघिको पोइन्टमा फेरि म यसलाई कनेक्ट गर्न खोज्छु त, यदि एज अ स्टुडेन्ट तिमीले बन्जी जम्पिङ गरेका छैन भने मैले बन्जी जम्पिङको एक्सपिरियन्स सेयर गरेर केही फरक पर्नेवाला छैन। सो त्यस्तै नेगेटिभ एक्सपिरियन्स पनि, सपोज एज अ स्टुडेन्ट उसले नेगेटिभ एक्सपिरियन्स त्यस्तो खालको बिहेभियरहरू फेस गरेको छैन, त्यस्तो खालको कन्टेक्स्ट अथवा आई डोन्ट नो सिचुएसन फेस गरेको छैन भने मेरो अर्थी उपदेशले उसलाई के छुँदै छुँदैन। बट वाट यु डु आफ्टर द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ हो नि। सो त्यस्तो बेलामा चाहिँ हाइन्डसाइटमा चाहिँ यो एकदमै फन हुन्छ है तिमीले सम्झिँदाखेरि, त्यो चाहिँ जहिले पनि सम्झिराख। इमिडिएटली रियाक्ट गर्न खोज्यो भने चाहिँ यु विल फिल फ्रस्ट्रेटेड, एङ्ग्री, एकदमै डिमोटिभेटेड पनि होला, एकदमै डार्क साइडतिर पनि जानु छ होला। बट स्लिप अन इट, यसको हाइन्डसाइटमा हेर्दाखेरि चाहिँ यु विल डेफिनेटली इन्जोय इट भन्ने चाहिँ त्यति एउटा चाहिँ आई थिङ्क भन्छु होला। अरू त्योभन्दा बढी चाहिँ भनेर काम पनि लाग्दैन रहेछ कि। आई रियलाइज द्याट भन्यो भने एउटा कानले सुन्यो अर्को कानले उठाउँछ, बिकज दे डोन्ट नो, त्यो कनेक्टै गर्न सकिरहेको हुँदैन नि त। जब पढ्छ तब मात्र थाहा हुन्छ नि। सो पढिसकेपछि चाहिँ स्लिप अन इट, डोन्ट थिङ्क एनी वियर्ड स्टफ टु डु। कतिजनाले एकदमै डेस्परेट एक्ट पनि गर्छन्, बट after a while you will enjoy that moment, you will have some sort of insight from that moment. त्यति नै भन्छु म चाहिँ। Okay, nice. नाइस। मैले चाहिँ जस्तो भनौँ कसको चाहिँ मैले भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ इट वाज अ भेरी सिम्पल एडभाइस के, त्यो फेलियरसँग रिलेटेड पनि थिएन, अनि आई थिङ्क आई रेड अथवा कसले बोलेको सुनेको थिएँ कि जस्ट वेट इट विल पास होइन, एभ्रिथिङ विल पास भन्ने। अनि द्याट्स वाट गोज इन माई माइन्ड के। अनि इभन वेन देयर इज अ भनौँ न टर्बुलेन्स इन माई हेड, आइ एम जस्ट लाइक
okay, it will pass. Just give it time भन्ने चाहिँ that's my strategy, and your suggestion also makes a lot of sense. So last two questions. एक घन्टा भनेको over 15 minutes होइन. What does I can money stay mean here for you? for a while. अझै के थियो क्वेसन? मैले I spoke over you. What does money mean for you? Oh, so no. Money चाहिँ I think if I have a list of things I want in my life, it's be in third place भनौँ. First is family, second is the passion towards my work, and third is money. एकदमै इम्पोर्टेन्ट छ मनी. हामीले पैसा कमाउनु र धनी हुनुलाई एकदमै अर्कै खालको न्यारेटिभ दिइरहेको हुन्छ जस्तो लाग्छ समाजमा. बट इट्स भेरी भेरी इम्पोर्टेन्ट टु मुभ अहेड. र एउटा मिमहरू जोकहरू पनि आउँछ नि, वाट इफ के अरे मनी क्यानट बाई यु ह्याप्पिनेस भन्छ नि. मान्छेले गएर पुरा टोयहरू गाडीहरू किनेर, बट इट क्यान बाई समथिङ द्याट विल मेक मी ह्याप्पी भनेर भन्छ नि. सो या मनी इज इम्पोर्टेन्ट है. ओके, मैले चाहिँ हिजो भर्खर एउटा यही कोचिङकै क्लास लिइरहेको थिएँ, डेभिड स्नाइडर भन्नेको, जुन चाहिँ म एकदमै फलो गर्छु. अनि उसले एनएलपी क्लासेसहरू अति बवाल छ त्यो मान्छे. अति दामी. ओके, गुड. तिमीलाई पनि थाहा रहेछ. सो उसले चाहिँ के भन्थ्यो नि, मान्छेहरूको चाहिँ भ्याल्युजमा चाहिँ भनौँ न टप 3मा चाहिँ मनी छैन भने चाहिँ इट्स भेरी लेस लाइकली द्याट युल मेक मनी रे. टप 3मा चाहिँ हुनु आइडियल. ल परेछ मेरो ट्याक्कै टप 3मा. त्यही त. अनि टपमा नम्बर 1 हुनु चाहिँ नराम्रो रे, किनभने देन you become obsessed with money. Money, exactly like you said, money is important, but it's not everything. Okay. तिमीले अब खासै ढिलो भएको छैन भने भएर मैले त ओके, आई विल एड one more question कि अब के फरक परेछ. पछाडि ब्याक स्टेजमा 2 जना छन्, अब उनीहरूको खासै त्यति वास्ता गर्ने गरेको छैन. जस्तो तिमी चाहिँ भोलि उठ्दाखेरि you're 15 years old, अनि with the knowledge that you have now, होइन, अहिलेकै नलेज लिएर you're waking up tomorrow as 15 years old, what would you do differently? 15 years means SLC pass भएको बेला. त्यही भनौँ नि त. We can say that. With all the knowledge and experience that I have right now, I think I would not have joined ISC. एकदम भुइँमा त्यो बेलामा 83% ल्याउनु भनेको अति बवाल गऱ्यो भनेर उफ्रार्थ्यो मलाई मान्छेहरूले. होइन, तिमी त साइन्स पढ्नुपर्छ यहाँ हो भनेर दिदियो है. अनि मैले साइन्स जोइन गरेँ क्या. किन जोइन गरेँ अहिलेसम्म पनि थाहा छैन क्या मलाई. सो या एउटा इमिडिएटली थट त्यो आएको मेरो दिमागमा चाहिँ म साइन्स जोइन गर्दिनँ थियो होला. या अरू चाहिँ खोइ अहिले अरू चाहिँ ब्ल्याङ्क भयो. म त्यही आयो ठ्याक्कै फर्स्टमा दिमागमा. What would you have done? ISC जोइन नगरे भए and then you would have keep त्यही बेला +2 थियो थिएन? +2 भर्खरै सुरु भएको थियो, तर त्यो बेलामा यो उत्यो पनि थियो, या ISC IA लेभलकैहरू पनि थियो. सो मैले सिद्धार्थ वनस्थलीमा ISC जोइन गरेँ. +2 चाहिँ एकदमै नेगेटिभ हल्ला चलिरहेको थियो नि, +2 भनेको काम छैन यताउति भन्ने खालको. आई डोन्ट नो फर सम रिजन त्यो बेलामा +2 भनेको अलि रुचाउँदैन थियो समाजले र प्यारेन्ट्सले पनि. अर्को चाहिँ राइट अवे SLC पछि म 1 वर्ष अथवा 2 वर्ष चाहिँ केही न केही प्रोडक्टिभ ब्रेक लिन्थ्यो होला. अहिले आएर चाहिँ सोच्दाखेरि मेबी ट्रेकिङ जान्थ्यो होला, अथवा केही अप्रेन्टिससिप गर्थ्यो होला. त्यो सिधै 12 वर्ष पढेर फेरि, अथवा 12 वर्ष त हो नि, नर्सरीदेखि 10 क्लाससम्म भनेपछि. सो 12 वर्ष पढेर फेरि राइट अवे अर्को लेभलको स्कुलमा जानु चाहिँ आई थिङ्क अलिक मूर्खता नै हो जस्तो लाग्छ मलाई. सो समवेयर त्यो 1 वर्ष 2 वर्षको ग्याप लिएर फेरि एकाडेमिक्समा आएर फेरि ग्याप लिएर त्यसो ग्याप लिँदै चाहिँ गर्थ्यो होला म. त्यो चाहिँ एकदमै मिसिङ हुन्छ मलाई. एकदमै पढाइ गरे कि.
त्यसको फाइदा चाहिँ के हुन्थ्यो? फाइदा अब बिकज अहिले यो पर्सपेक्टिभबाट हेरेका छौँ त हामीले, फाइदा के हुन्थ्यो भन्दाखेरि त्यो बेलादेखि नै मलाई प्रब्ली काठमाडौँ भ्याली इज द वर्ल्ड भन्ने कुराहरू चाहिँ मैले अझै बढी बुझ्थेँ होला क्या। बियोन्ड वर्ल्ड आई थट काठमाडौँ भ्याली इज द वर्ल्ड। त्यो बुकमा टिभीमा देखाएको कुराहरू सब अलिकति सेमी फिक्सनल सेमी ट्रुथ हो। वर्ल्ड भनेको त यही डाँडा त हो नि जस्तो लाग्थ्यो मलाई। सो अरू केही कुराहरू नलेजहरू बिलिफहरू मान्छेहरू भेटिन्थ्यो होला यहाँनिर संसारलाई अझै राम्रोसँग बुझिन्थ्यो होला जस्तो लाग्छ। ओके, नाइस नाइस। म पनि सायद त्यही नै गर्थेँ होला। अब छोरासँग पनि त्यही नै कुरा भइरहेको थियो। वी आर थिङ्किङ अफ जस्ट गिभिङ हिम एटलिस्ट 1 year ब्रेक, अनि कामको एक्सपिरियन्स पनि होस् होइन। कामको हजुर एक्सपिरियन्सै नभइकन केमा ग्रेजुएसन गर्ने केमा मास्टर्स गर्ने भनेर डिसाइड गरिरहनु पनि आई थिङ्क इट्स लिटल के भन्ने, अब त्यति वाइज हो जस्तो लाग्दैन मलाई। मैले उमेशलाई देखेको चाहिँ 10-12 years भयो, अनि यु लुक अलमोस्ट द सेम कि पनि चेन्ज भएको छैन। मैले यो जेलस फिल गरेर भने होइन, तर यु लुक कपाल यु सेभड इट अफ होइन, त्यो बाहेक चाहिँ यु लुक एब्सोल्युटली द सेम। अनि आर यु इन्टु फिटनेस, केही एक्सर्साइजहरू गर्ने गरेका छ? अनि हाउ इम्पोर्टेन्ट डु यु थिङ्क फिटनेस एन्ड हेल्थ एन्ड फिटनेस इज फर पिपल? एकदम एकदम अन एन्ड अफ फिटनेसको चाहिँ मेरो स्ल्याक गर्छु, बिचमा स्ल्याक गर्थेँ। वेन आई मेट यु प्रब्ली त्यो बेलामा म अलिक डिफ्रेन्ट थियो होला फिजिकल्ली। आई वाज आइम स्योर मैले फोटोहरू हेरेर मलाई थाहा हुन्छ आई वाज अराउन्ड 85 को केजिजको रेन्जमा फर अ हाइट लाइक मी। 85 वाज टु ओभर वेट जस्तो लाग्छ मलाई। अनि आई नो बिकज त्यो त्यहाँ लास्ट रिजोर्टको त्यो जुन त्यो प्रोग्राम वाट वाज द्याट प्रोग्राम के अरे अघि सिएलएस। भन्नुभएको थियो सिएलएसको प्रोग्रामको एउटा हाइकिङको एउटा एक्टिभिटी थियो नि एउटा मर्निङमा। आई सफर्ड अ लट। त्यति जहाँ हाइकिङ पनि गर्न नसकेर बेलुकासम्म त्यो मेरो खुट्टाहरू मेरो नीहरू जोइन्टहरू दुखेको मलाई अहिलेसम्म पनि याद छ। त्यहाँबाट फर्केपछि चाहिँ लकिली आई मेट योगा प्र्याक्टिसनर। उहाँको नाम पनि उमेश श्रेष्ठ नै हो। कस्तो कोइन्सिडेन्स भयो। अनि उहाँ चाहिँ मेरो योगा गुरु। सो त्यहाँबाट फर्केदेखि चाहिँ आई स्टार्टेड प्र्याक्टिसिङ योगा र इन अ इयर आई वाज अराउन्ड 58 जति केजीमा आई केम ब्याक। द्याट वाज लाइक नर्मल मेरो अब के भन्छ बिएमआई इन्डेक्समा भनौँ न। सो 85बाट 58 जस्तोमा आएँ। एन्ड त्यो बेलादेखि चाहिँ लकिली आई बिन फेयरली हेल्दी नै भनौँ। र लास्ट 3 years चाहिँ अझै सिरियस नै भएर आई बिन हेल्थ भनेको खानेकुरासँग पनि एकदम रिलेटेड छ भनेर। सो हेल्थ एन्ड न्युट्रिसन दुवैलाई एकदम सिरियसली नै म लिइरहेको छु। प्लस द एज क्याचेस अन नि त होइन। अनिखेर पहिला जस्तो जोस पहिला जस्तो जागर आउँदैन नि। सो आई थिङ्क आई हेभ टु मेन्टेन माइसेल्फ क्वाइट वेल। नत्र चाहिँ चाँडै हड्डी दुखेर हड्डी थिएर त्यो आउँदो रहेछ कि आफ्नो त्यो क्रस त्यो 35 yearsको त्यो बााउन्ड्री क्रस गरेपछि ल मेरो हाफ अफ द एज त गयो अब के गर्ने भन्ने खालको हुन्छ नि। सो आई बिन रियली सिरियस अबाउट माई हेल्थ अहिले चाहिँ। सो केही न केही फर्म अफ एक्सर्साइज चाहिँ गरिरहेको हुन्छ एभ्री डे। कि त्यो 25 minutesको एउटा HIIT हिटको एउटा एक्सर्साइजको सिरिज जगिङ गरिरहन्छ। गर्नु चाहिँ केही न केही फिजिकल्ली गरिरहेको हुन्छ। प्लस एकदमै न्युट्रिसनमा र खानेकुरामा चाहिँ र खाने टाइमिङमा पनि एकदमै अहिले केयरफुल भइरहेको छु अहिले चाहिँ। सो HIIT, हजुर ओके, HIIT भने त इट्स क्वाइट इन्टेन्स होइन? 25 minutes भए पनि अति इन्टेन्स। मुटु त कहाँबाट कहाँ पुऱ्याइदिन्छ मुटुको बिट अति नै रमाइलो लाग्छ। 25 minutes एकदमै रमाइलो हुन्छ। त्यसको चाहिँ सन टी भन्ने फलो गर्छु। एकदमै पपुलर मान्छे फिटनेसमा यो उयो स्टार्ट गर्ने इन्सानिटी यस इन्सानिटी अति नै डेन्जर। त्यो त कहिले अटेम्प पनि गर्न सक्दिनँ होला म। त्यो 1 घन्टा 1.5 घन्टाको गर्छु। तिनीहरूले पागलहरू जस्तो लाग्छ तिनीहरू। 25 minutes इज क्वाइट मेरो लागि चाहिँ ठिक छ। त्यो चाहिँ गर्छु। अनिखेर त्यस अहिलेसम्ममा लकिली आई बिन क्वाइट हेल्दी।
अब यो इन्फर्मेसन कतिको हेल्पफुल हुन्छ थाहा छैन तर इन्सानिटीको 30 मिनट्सको पनि निकालेको छ नि त सो इफ यु ए यु इन्ट्रेस्टेड पागलहरू हो त्यो पनि तिनीहरू पागलहरू ट्रु ट्रु सो लेट्स गेट अन विथ द लास्ट क्वेसन होइन अब लास्ट क्वेसन अघि नै भएन भा हो तर अब ओके आई एडेड अ फ्यु मोर होइन अब स्योर त्यो स्योर के भन्ने कहिले काहीँ अब त्यो भगवान् जस्तो फिल हुँदो रहेछ कि आई क्यान किप चेन्जिङ द रुल्स भने जस्तो ओके सो तिमी चाहिँ अब 50 इयर्स पुग्यो होइन 50 नभनौँ 70 इयर्स होइन अहिले 35मा ठ्याक्क 70 इयर्स पुग्यो होइन अनि त्यसपछि 70 इयर्सकोमा चाहिँ छोराले चाहिँ तिम्रो छोराले चाहिँ तिमीलाई टोस्ट गर्दैछ कि अनि बर्थडे सेलिब्रेसनमा अनि हिज टेलिङ द होल वर्ल्ड अबाउट यु कि अब त्यहाँ पार्टीमा होल वर्ल्ड भनेको त त्यो पार्टीमा जो इन्भाइट भएका छन् अनि what would you want him to say about you? What kind of a father would you want him to see you as? यसको कन्टेक्स्ट भन्छु है त म वाइ वुड आई गिभ द्याट एन्सर भनेर द कन्टेक्स्ट इज अगेन अघि मैले जोर्डन पिटरसनको कुरा गरेँ र एउटा वान अफ द थिङ्स आई हेभ रियलाइज उसको किताबहरू र उसको भिडियो पढेर के अरे भिडियो हेरेर द इम्पोर्टेन्स अफ अ स्ट्रङ फादर एन्ड एन आइडल फर बोइज एन्ड गर्ल्स नट जस्ट फर बोइज फर गर्ल्स एज वेल तर बिकज आई हेभ अ सन उसको लागि चाहिँ I want to be that strong father character in his life. यसको अर्को एउटा रिजन चाहिँ बिकज आई माइसेल्फ आई लस्ट माई फादर भेरी भेरी अर्ली 4 वर्षको हुँदाखेरि अनि आई हेभ नेभर रियली एक्चुली एक्सपिरियन्स फादर इन माई लाइफ र त्यसको कम्पेन्सेसन दिन खोजिरहेको हो कि जस्तो पनि लाग्छ बट अगेन when he thinks about me I would want him to think कि whatever right choices I've made in my life, it was strongly influenced because of my father. भनेर त्यो चाहिँ yeah, I would love to have that toast, but I don't know future मा के हुन्छ, but that's my dream. Nice. Nice. Jordan Petersonको कुरा आउने बित्तिकै चाहिँ सच अ कन्ट्रोभर्सियल फिगर नि त अनि Yeah, yeah. अहिले संसारमा डोन्ट यु थिङ्क द्याट्स मिसिङ कि कोही मान्छे आएर चाहिँ हुन्छ नि मेन स्ट्रिम भन्दा बाहिरको कुरा बोल्ने ओर्ने एकदमै कम भइसक्यो सो इफ एनी वान सेज एनिथिङ आउटसाइड अफ मेन स्ट्रिम सबैजनाले उसलाई कि त सेम गरिदिन्छ कि त दिस लट अफ आउटरेज नि त होइन अनि डु यु हजुर थिङ्क द्याट्स मिसिङ किनभने आई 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 मिस द्याट क्वाइट अ बिट भनौँ 2-4जना छ होला यो अनलाइन जसले चाहिँ नडराइकन राइट होस् रङ होस् बोल्न सक्ने होइन हजुर डु यु एकदमै फाइन्ड इट मिसिङ है या एकदमै मिसिङ छ आजकल यो sometimes truth becomes so strange क्या मान्छेहरूको लागि and I'm just waiting for these people to get married and have their kids. त्यसपछि बुझ्न थाल्छ होला क्या what actually Jordan Peterson or people like him are saying यो masculinity femininity को कुराहरू त्यो वर्ड युज गर्न साथ मान्छेहरू तर्सिन थाल्छ नि आजकल and when they get married and when they have kids probably they will start realizing कि कस्तो एकदम इम्पोर्टेन्ट कन्सेप्टको बारेमा यो मान्छेले कुरा गरिरहेछ एन्ड हि इज ट्राइङ टु हेल्प अस एक्चुली जुन चाहिँ यो हेलिकप्टर पेरेन्टिङको एकदमै वेस्टमा एकदमै यो ट्रेन्ड छ अनि डिभोर्स पेरेन्टहरू अनि सिङ्गल मम सिङ्गल ड्याडहरूको कुराहरूलाई एकदम राम्रोसँग एनालाइज गरेर बिकज अफ द्याट बच्चाहरूको कस्तो खालको ग्रोथ भइरहेछ उनीहरूले कसलाई आइडलाइज गरिरहेछ त्यो हेर्नुपर्छ भनेर जुन पोइन्ट आउट गरिरहेछ नि जोर्डन पिटरसनले I think people will बिस्तारै realize कि what he is saying is a very very necessary तर एकदमै कडा truth is bitter भनेर भने जस्तै मान्छेहरू they want everything floppy, they want everything आजकल यो probably हाम्रो आफ्नो यो Instagram generation अथवा के immediately gratify हुने जेनेरेसनलाई नमन परेको होला क्या बिकज ट्रुथ बिटर हुन्छ र एकदमै त्यो लाइफ इज सफरिङ भनेर बुद्धल भने एकदम सही हो क्या त्यो सफरिङबाट आएको इन्साइट आउँदैन क्या एकैचोटि
आउँदै आउँदैन नि त्यो इन्साइट नआएपछि अनि मान्छेहरू कन्फ्युज हुन्छ फ्रस्ट्रेट हुन्छ रिसाउँछ क्या अनि दे क्यान्सल दे गेट ट्रिगर्ड जस्तो लाग्छ मलाई या अलिकति गाह्रो नाइस छ अहिले नाइस तर उमेशको चाहिँ पडकास्ट चाहिँ अभियसली आल फलो अनि भनौँ न यस्तै किसिमको ऱ्यान्ट्सहरू हुन्छ अथवा तिम्रो दिमागमा आएको कुराहरू इफ यु जस्ट स्पिलिङ इट आउट द्याट वुड बी हजुर लभली किनभने नेपालमा त्यस्तो खासै कसैले पनि गरिरहेको छैन खालि आफ्नो भनौँ न एउटा प्योर फर्म अफ एक्सप्रेसनको रूपमा बोल्ने ओर्ने खासै मैले देखाएको छैन द्याट वुड बी रियली नाइस अनि विस यु अल द बेस्ट कुनै वुड यु लाइक टु एड समथिङ मैले जेनरली चाहिँ के सोच्छु भने मैले कुनै वर यु एक्सपेक्टिङ अ क्वेसन फ्रम मी द्याट आई मिस्ड वुड यु लाइक टु एन्सर द्याट भनेर तर म क्वेसन नै त खासै मिस भएको छैन बिकज वी डिन्ट ह्याभ एनी स्ट्रक्चर कन्भर्सेसनको के क्वेसन सोध्ने के नसोध्ने होइन वी जस्ट वेन्ट विथ द फ्लो तर या लेट मी टेक दिस अपर्च्युनिटी अघि पनि मैले आफ्नो टिचिङ करियरको 2 वर्ष एकदम ध्वस्त भएको थियो भनेर भनेको थिएँ होइन सो एउटा गाइड एउटा मेन्टर when the student is ready the guru appears भने जस्तै मेरो लागि गुरु अपियर चाहिँ त्यतिखेर दुईजना हुनुहुन्थ्यो लक्ष्मण गेवाली र गङ्गा सर उहाँहरूलाई भेटेपछि चाहिँ आई थिङ्क मेरो टिचिङको पर्सपेक्टिभ बिस्तारै अलिकति चेन्ज भयो भनौँ न अलिक पोजिटिभ वेमा एन्ड आफ्टर द्याट काम गर्न सुरु गरेपछि जब किङ्स जोइन गरेपछि पनि I think Narottam Dai was another figure that shaped a lot of things that I did. So उहाँहरूलाई चाहिँ मेरो हुन्छ नि ग्रोथ र टिचिङको यो डिरेक्सन म अहिले जुनतिर गइरहेको छु त्योतिर मुभ गर्नको लागि चाहिँ दोज वर द गुरु द्याट अपियर्ड इन फ्रन्ट अफ मी सो त्यति चाहिँ आई एम भेरी भेरी थ्याङ्कफुल र अब again this is so important रहेछ क्या if you are ready to be guided by a guru that guru will be in front of you यो कुरा चाहिँ I would love to or I would want to share it with everyone who is listening so be ready be open minded कतिखेर त्यो गुरु अपियर हुन्छ in your life you never know and when you realize this is the one this is the guru that I was looking for don't let go of that guru नाइस नाइस उमेशको चाहिँ मैले आज भनौँ न अलिकति ज ड्रप नै हुने पनि रेस्पोन्सेसहरू थियो द थिङ द्याट यु सेयर्ड अबाउट वेन युआर बिङ कम्प्लिटली भनरेबल धेरैले गर्न सक्दैन नि त सो द्याट्स रियली के भन्ने अब इन्सपायरिङ अनि अगेन द वे यु गिभ क्रेडिट टु समन एल्स अनि फर your ग्रोथ एन्ड अल द्याट अनि त्यसले पनि त तिम्रो माइन्ड सेट देखाउँछ सो यो भेरी ग्रोथ माइन्ड सेट पर्सन होइन सो द्याट्स या म चाहिँ आम very lucky to have you here on the session and I'm really grateful as well. मैले आज चाहिँ थुप्रै कुराहरू सिकेँ अनि र अनलर्न पनि गरेँ अलिअलि राइट सो थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ दिस कोच मी इट वाज माई प्लेजर एकदमै रमाइलो अब क्या खुसी लागिरहेछ अहिले खास क्या त्यो हुन्छ नि त्यो ठाडो फिल भइरहेछ यस्तो त्यो के भन्छ आई डोन्ट नो अ लट अफ इमोसन्स आर कमिङ अनि एकदम रमाइलो भइरहेछ अहिले थ्याङ्क यू इफ युआर हुन्छ नि अहिले फेस टु फेस भएर चट्ट लाएर अब गएर एउटा टक्क बियर नाइस यो लकडाउनले पनि गजब गरेछ बियर सेयर कम्प्लिटली आउट अफ द विन्डो सो थ्याङ्क यू सो मच अनि तिम्रो कुनै युट्युब च्यानल छ पडकास्टको बारेमा इफ यु वान्ट टु tell the viewers again please feel free or you can send us a link we'll put it on the sure description section हुन्छ त्यो फेसबुकमा चाहिँ हाम्रो इम्पावरमेन्ट एकाडेमी भनेर मैले अघि कलिगहरुसँग मिलेर सुरु गरेको भनेको थिएँ नि सो त्यो पेज लाइक गरिदिनु होला फलो गरिदिनु होला इफ यु आर इन्टु एजुकेसन एन्ड लर्निङ हामीले टिचरहरूको लागि स्टुडेन्टहरूको लागि वर्कसपहरू र ट्रेनिङ प्रोग्रामहरू टन्नै अनाउन्स गरिरहेको हुन्छ र गरिरहेको हुन्छ या त्यतिवटा चाहिँ प्लग गरौँ न इम्पावरमेन्ट एकाडेमीलाई फलो गरिदिनु होला नाइस
ओके, त्यसको लिङ्क चाहिँ अब हामी डिस्क्रिप्सनमा पनि राखिराखौँला। हस् तपाईँले श्रीनाले राखिदिन्छ, नट अ प्रब्लम। सो थ्याङ्क यू सो मच उमेशजी। म उमेशजी फेरि आइहालेँ है लास्टमा एकचोटि गरिदिनु हस् के गर्ने। हजुर, त्यो एकचोटि पनि नआए मलाई राति निन्द्रा लाग्दैन थियो होला, त्यही भएर ठिकै छ। सही म चाहिँ उमेशलाई ब्याक स्टेजमा भेट्छु अब जस्तै भाइ, अनि हस् त्यसपछि आल टक टु यु है त। हस् ल ल, थ्याङ्क यू सो मच। So that's it, viewers-हरु। अब thank you so much for watching। अब चाहिँ we'll meet you tomorrow, Metaphor Sunday। लिएर नबिला बानुजी आउँदै हुनुहुन्छ। अनि until then, good night। मैले सब्सक्राइब गर्न भन्न बिर्सेछु, सो प्लिज सब्सक्राइब, अनि त्यसपछि लाइक सेयर यो सबै गरिदिनु होला, किनभने यस्तो किसिमको प्रोग्रामहरू हामी बारम्बार लिएर आउन सकौँ, किनभने यसमा we're not making any money out of this। उमेशहरू जस्तो पर्सनालिटीबाट केही सिक्न सकोस् सबैजनाले भन्ने हो। युथले मात्र होइन, हामी जस्तोले पनि धेरै कुरा सिकिरहेको हुन्छौँ। जस्ट सेयरिङ दिस अपर्च्युनिटी। त्यही भएर लाइक सब्सक्राइब गरिदिनुहोस्। त्यति भन्दै गुड नाइट। अनि त्यसपछि अब मैले श्रीनालाई इसारा गर्दैछु।